भाषा साहित्य कला र संस्कृतिको अजम्बरी सेवार्थ सधैँ सङ्कल्पित सङ्कल्प प्रोडक्सन। नेपाली अकादमीको संयुक्त तत्वावधानमा 93औं जातीय कवि अगमसिंह गिरीजीको जन्म जयन्ती समारोहको यस पूर्वार्धको कार्यक्रममा हाम्रा प्रमुख अतिथि लगायत विशिष्ट अतिथिगण हामी माझ उपस्थित भइसक्नु भएको छ र आयोजक सूचना एवं सांस्कृतिक विभाग लगायत नेपाली अकादमी हजुर सम्पूर्णलाई हार्दिक स्वागत अनि अभिवादन टक्राउँदै अब हामी कार्यक्रमको शुभारम्भ गर्न लागिरहेका छौं। त सर्वप्रथम जातीय कवि अगमसिंह गिरीलाई मन मस्तिष्कमा राखेर मुटुको ढुकढुकीमा राखेर आज यस कार्यक्रमको पूर्वार्धको कार्यक्रममा उपस्थिति दिने हजुरहरू सम्पूर्णलाई फेरि पनि एकचोटि आयोजक वर्गको तर्फबाट म मुकुन्दमणि थापा हार्दिक स्वागत अनि अभिवादन टक्राउँदै कार्यक्रमको अघिल्लो चरणमा जातीय कवि अगमसिंह गिरीको 93औं जन्म जयन्ती समारोहमा हामी आजका प्रमुख अतिथि लगायत अतिथिगणलाई जातीय कविको प्रतिमूर्ति अघिल्तिर दीप प्रज्वलन अनि माल्यार्पणको निम्ति अघि आइदिनु हुन विनम्र अनुरोध टक्राउँदछौँ। गइरहेका छौँ। सर्वप्रथम आजका विशिष्ट अतिथि गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन सम्माननीय अध्यक्ष महोदय श्री अनित थापाज्यूलाई हामी माल्यार्पण गर्न गइरहेका छौँ। साथै क्रमशः हाम्रा विशिष्ट अतिथिगणलाई हामी खदा अर्पण गर्न लागिरहेका छौँ र क्रमशः सबै यहाँहरू सबैलाई याद छ यो जन्म दिवस होइन, बर्थडे होइन, ह्याप्पी बर्थडे होइन, यो जयन्ती हो। अघिबाटै एउटा चोटिलो कार्यले लोकमा चिनिसकेका परिचय बनाइसकेका व्यक्तित्वको चाहिँ पछिबाट सोधी खोजी गर्दै जन तहबाट पाएको अनुमोदनद्वारा उनको जयन्ती मनाइँदो रहेछ। अनि त्यो व्यक्तित्व बनिनको निम्ति एउटा युगको घुम्ती र मोड आउनु पर्दो रहेछ। यसकारण गिरी हामीसँग हुनुहुन्छ। तर बेसकन यतिखेर हामीले यस्तो नल्याउँ कि उहाँ मूर्ति हुनुहुन्छ भनेर, उहाँको दर्शन हामीसित छ। यसकारण आज हामी यो भव्यता लिएर गिरीको जयन्तीमा एकत्रित भएका छौँ। क्रमबद्धता हेर्दाखेरि 93औं जयन्ती हामी पालन गरिराखेका छौँ। उत्तरोत्तर यो क्रम जारी रहनेछ। यसर्थ आजको यस विशेष सोचपूर्ण, खोजपूर्ण अनि अर्थपूर्ण कार्यक्रममा यहाँहरू एकत्रित हुनुभएको छ। यहाँहरूलाई सम्बोधनमा राख्दै हामी स्वागत जनाउँछौँ विभागको पक्षबाट। प्रथम त आफ्नो दायित्वभारलाई, आफ्नो सोचलाई लिएर हामी समक्ष जिटिएका सम्माननीय अध्यक्ष श्रीमान अनित थापाजी हुनुहुन्छ। उहाँलाई हामी भव्य स्वागत गर्दछौँ। यसरी नै हामीसँग कार्यकारी निर्देशक सूचना अनि सांस्कृतिक विभागका माननीय श्रीमान सामदेन डुक्पा सर हुनुहुन्छ। उहाँलाई हामी स्वागत जनाउँदछौँ। हाम्रो निम्तोलाई सहर्ष स्वीकार गर्दै प्रतिवर्ष यहाँले पारिवारिक रूपले उपस्थिति हामीलाई दिनुहुन्छ। गिरीको लिनेज एउटा क्लेन एउटा वंश
जोडिएको जस्तो हामीलाई लाग्छ। यहाँको उपस्थिति हामी स्वागत गर्छौँ र गिरीका सुपुत्र हामीसँग गगन गिरीजी हुनुहुन्छ, उहाँकी श्रीमती हुनुहुन्छ, उहाँलाई पनि हामी स्वागत जनाउँछौँ। यसरी नै आज हामीसँग उपस्थित हुनुहुन्छ विशेष गरिकन भूतपूर्व सैनिक सङ्गठनका सचिव कर्नल केशव राई सर हामीसँग हुनुहुन्छ, उहाँलाई पनि हामी स्वागत जनाउँछौँ। हाम्रो निम्तोलाई सहर्ष स्वीकार गर्दै यहाँहरू सबै आइदिनु भएको छ। यसमध्ये सम्बोधनमा राख्नै पर्ने आज हामी साहित्यकार दुवै पूर्व पुरस्कृत व्यक्तित्व पनि हुनुहुन्छ, जसले लोक साहित्यमा पुरस्कार पाइसक्नु भएको ब्रिटिस सर्जन, लेखक, कथाकार धनहाङ सुब्बाजी हामीसँग हुनुहुन्छ, उहाँलाई पनि हामी स्वागत जनाउँछौँ। यसरी नै आजको विशेष कार्यक्रममा गिरीमाथि आफ्नो अनुभवपूर्ण वक्तव्य राख्नको निम्ति साहित्यकार, समालोचक, निबन्धकार, नियात्रकार हुनुहुन्छ एमपथिक साहित्यकार, उहाँलाई पनि हामी स्वागत जनाउँछौँ। यस क्रममा फेरि पनि हामी स्वागत जनाउँछौँ। हिजै मात्र हामीले अलिकति उहाँलाई करै लागेका थियौँ, जस्तै तरिकाले यदि जामै भए तापनि सर आइदिनुपर्छ भनेर आजका विशेष यस कार्यक्रमका केन्द्रीय पक्ष भन्नुपर्छ लब्ध प्रतिष्ठित सङ्गीतकार जो आजको 2020 गिरी पुरस्कारले सङ्गीत विधामा पुरस्कृत हुनुहुन्छ मधुसूदन लामाजी यहाँ हामीसँग हुनुहुन्छ, उहाँलाई पनि हामी स्वागत जनाउँछौँ। यसरी नै अन्य यहाँहरू सबै हुनुहुन्छ। चन्दन लमेलजी पर्रा मार्नु हुँदैछ, मजाले थपडी मार्नु हुँदैछ, यहाँलाई पनि हामी स्वागत गर्छौँ। हामीसँग हाम्रा कवियत्री, कविहरू, सञ्चारकर्मीहरू हुनुहुन्छ, यहाँहरूलाई हामी सबैलाई स्वागत जनाउँछौँ। अन्य धेरै विषयसँग जडित व्यक्तित्व हुनुहुन्छ, राजनीतिक तह र तबकाबाट पनि आउनुभएको हामी देख्दैछौँ, यहाँलाई हामी स्वागत जनाउँछौँ। र अब हामी कार्यक्रममा क्रमशः लाग्छौँ। यहाँलाई याद छ पहिला पनि हामीले भनेको थियौँ गिरी मात्र रहेनन्, गिरी अब संस्था र प्रतिष्ठान बनिसकेका छन्। आज हामी यहाँ जमघट भएका छौँ भने गिरीको नाममा धेरै जग्गा आज कार्यक्रम हुँदैछन्, पुरस्कारहरू वितरण हुँदैछन्। स्रष्टा द्रष्टाहरूले, समाज र समूहहरूले, सङ्गठनहरूले उनको जयन्ती पालन गरिरहेछन्। गिरी अब साँच्चै हाम्रो सोचभित्र पसिसकेका छन्। यसकारण आज हामी पनि यहाँ त्यो उपयुक्त विषयमा नै सायद जम्मा भएका छौँ र लाग्छ हामी यो विषयलाई अझ बेलुकी पक्षसम्म हाम्रो उत्तरार्धको कार्यक्रम समेट्दा हुँदा पनि यहाँले केही आनन्द नभनौँ, केही नयाँ सोचका कुराहरू, केही पदक्षेपका कुराहरू, केही अनुगमन र अग्रगमनका कुराहरू यहाँले सुन्नुहुनेछ। अनि सायदै यो जयन्तीले फेरि पनि गिरीको त्यो प्रतिष्ठानत्व जो छ, जो उहाँ आफै प्लाटफर्म भएर उभिनु भएको छ, त्यो प्लाटफर्मको आयतन केही बढेको यहाँले बेलुकी पखसम्म महसुस गर्नुहुनेछ भन्ने म आशा गर्छु। अरू भन्नु केही छैन। गिरीका गीतहरू हामीसँग थुरिरहेका छन्। मुटुको रगत एउटै हो, पिरको बह बेग्लै छ, हामीलाई यहाँ चिन्यौ के मनको चोट बेग्लै छ। यो मनलाई खेलाइबस्छ गिरीले, मनलाई किन हो कुनी, तर त्यो मनमा चोट लागेको छ। त्यो चोट फेरि बेग्लै छ। रगत छ त्यहाँ, रगत मिल्ला, तर बह मिल्दैन हाम्रो सबैसँग। त्यो बह बेग्लै छ। हामीलाई कसले चिनेको नचिनेको जस्तो अवस्था पनि छ। अनि एक दिन छात्रलाई क्वेसन आएछ, तिमी त यहाँ नचिनिने भएछौ भनेर। एउटा छात्रले सोधेछ, माध्यमिकका छात्रले, यो कसलाई भनेको सरिता, तिमी त यहाँ नचिनिने भएछौ 2 मार्क्स भनेर लेखेको रहेछ। यो कसलाई भनेको, यो तिमी भनेर, तिमीलाई कि मलाई, मलाई कि तिमीलाई? खिटखिटाएछन्, हाँसेछन्, खलबलिएछन्, हल्ला भएछन्। तर यो तिमी नचिनिने भएको अवस्था, गालाका लालीहरू हराउँदै गएको अवस्था, चाउरी र झुरी पर्दै गएको अवस्था, यो जमातभित्रै हाम्रो परिचय हराउँदै गरेको अवस्था। अनि यो गिरीको हुटुटीभित्र बेग्लै बेग्लै, मुटुको बह बेग्लै, मनको चोट बेग्लै, हामीलाई नचिनेर हामी बेग्लै बेग्लै हुँदै गएको कुरा, गिरीका कुराहरूले यो भित्र
फिजिकलिटीको कुरा मात्र गर्दैन, मेटाफिजिकलको पनि कुरा गर्छ, मेटाफिजिक्सको पनि कुरा गर्छ। कहाँ छ हाम्रा मनहरू तनहरू? यतिखेर गिरीको जयन्ती हामी मनाउँदैछौँ। तर जेसुकै होस्, यतिमै स्वागत, यहाँहरूलाई हार्दिक स्वागत। नाम हरेकलाई सम्बोधनमा राख्न नपाए तापनि एकमुष्ट स्वागत, हार्दिक अभिवादन गर्दै यो पूर्वार्धको कार्यक्रममा स्वागत गर्दै उत्तरार्धको कार्यक्रममा पनि यहाँको भव्य र सभ्य उपस्थिति चाहन्छौँ। धन्यवाद। सांस्कृतिक विभाग लगायत नेपाली अकादमी हृदयको तहदेखि नै धन्यवाद ज्ञापन गर्दै कार्यक्रमको उत्तरार्धको कार्यक्रममा पनि हजुरहरूले उपस्थिति प्रदान गरिदिनु हुन हामी विनम्र अनुरोध राख्दछौँ। साथै फेरि पनि एकचोटि आजको यस उपस्थितिको निम्ति हजुरहरू सम्पूर्णलाई हृदयको तहदेखि नै धन्यवाद प्रदान गर्दै साथै आजका प्रमुख अतिथि लगायत कार्यक्रम अध्यक्षको अनुमति चाहँदै आजको यस पूर्वार्धको कार्यक्रम यहीँ समाप्त भएको हामी घोषणा गर्दै उत्तरार्धको कार्यक्रममा पनि हजुरहरूसँग पुनः एकचोटि भेट हुने नै छ भन्ने प्रतिवेदन यहाँ राख्दै यस कार्यक्रमलाई हामी यहीँ अन्त्य भएको घोषणा गर्दछौँ। उत्तरार्धको कार्यक्रममा यहाँ गोर्खा रङ्गमञ्च भवनको प्रेक्षागृहमा छौँ र यो समारोह जातीय कवि अगमसिंह गिरीप्रति श्रद्धाञ्जली चढाउँदै अलङ्करण समारोह हामीले राखेका छौँ। गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनको स्थापना कालदेखि नै यहाँलाई विदित भएकै हो। साहित्य, सङ्गीत, कला आदि विविध क्षेत्रका स्रष्टाहरूलाई गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनले प्रतिष्ठित गिरी पुरस्कारद्वारा अलङ्कृत गर्दै आइरहेका छन् र सो क्रमलाई जारी राख्दै आज हामी यहाँ गोर्खा रङ्गमञ्च भवनको प्रेक्षागृहमा 2020 को प्रतिष्ठित गिरी पुरस्कार साहित्य अनि सङ्गीत विधामा अलङ्कृत गर्न गइरहेका छौँ हाम्रा स्रष्टाहरूलाई। आजका समारोहका प्रमुख अतिथि लगायत अन्य विशिष्ट अतिथिगणको आगमन भइसकेकोले गर्दा अब हामी कार्यक्रमलाई सोझै अघि बढाउँछौँ र सर्वप्रथम समारोहका प्रमुख अतिथि गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनका सम्माननीय अध्यक्ष श्रद्धेय अनित थापा सरलाई मञ्चमा आई जातीय कवि अगमसिंह गिरीको तस्विरमा दीप प्रज्वलन गरी आजको कार्यक्रम शुभारम्भ गरिदिन अनुरोध गर्दछु। शुभारम्भ गर्न गइरहेका छौँ र हामी समक्ष हाम्रा कर्नल राई पनि हुनुहुन्छ, उहाँलाई पनि मञ्चमा आइदिन अनुरोध गर्दछु र हाम्रा टिआर शर्मा सर यहाँलाई पनि एकछिन मञ्चमा आइदिन अनुरोध गर्दछु र धनहाङ सुब्बा यहाँलाई पनि मञ्चमा आइदिन अनुरोध गर्छु र आजका हाम्रा वक्ता एम्पथिक यहाँलाई पनि मञ्चमा आइदिन अनुरोध गर्दछु। निर्देशक सान्दन रूपा सर हुनुहुन्छ, यहाँलाई पनि हामी खदार्पण गरी स्वागत जनाउँदछौँ। र हामी समक्ष हाम्रा वरिष्ठ साहित्यकारहरू धनहाङ सुब्बा, एम्पथिक यहाँलाई पनि हामी आजको समारोहमा स्वागत जनाउँदै खदार्पण गर्दछौँ। र हामी समक्ष श्रद्धेय टिआर शर्मा यहाँलाई पनि हामी स्वागत जनाउँदछौँ। गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनका सम्माननीय अध्यक्ष महोदयका माननीय सल्लाहकार कर्नल रिटायर्ड
केशव राई यहाँलाई पनि हामी स्वागत जनाउने खदा अर्पण गर्दछौँ। हामी समक्ष आज प्रतिष्ठित गिरी पुरस्कार 2020ले अलङ्कृत हुन गइरहेका स्रष्टागण पनि हुनुहुन्छ। यहाँलाई पनि हामी क्रमैले स्वागत जनाउँदछौँ। सुश्री सोनु राईलाई यहाँको यस उत्कृष्ट प्रस्तुतिको निम्ति हामी धेरै धेरै धन्यवाद दिन्छौँ। र यहाँले दुईटा गीत जुन सुन्नुभयो मैले अघि नै भनिहालेँ जातीय कवि अगम सिंह गिरीद्वारा
लेखिएको यस गीतलाई सूचना अनि संस्कृति विभागका कलाकार, हाम्रा म्युजिक कम्पोजर, डिपार्टमेन्टका म्युजिक कम्पोजर भाइ प्रदीप छेत्रीले सङ्गीतबद्ध गरेका थिए र प्रदीप छेत्री भाइलाई म एकछिन मञ्चमा निम्त्याउँदछु। दार्जिलिङका एक होनहार सङ्गीतकार भाइ प्रदीप छेत्रीलाई हामी खदा अर्पण गरी यो दुईवटा गीत ती मिठो प्रकारले यहाँले यसमा धुन भरिदिनु भयो, सङ्गीत भरिदिनु भयो, यसको निम्ति हामीलाई बधाईको साथ खदा अर्पण गर्दछौँ। लाई अग्रगति दिँदै फेरि हामी कवि अगमसिंह गिरी एक मूर्धन्य युथ स्रष्टा हुन्। उहाँको रचनाकारिता सुनिन भने गुनिन भने उहाँको नाममा कविताहरू वाचन भएन भने सधैँ आजको काम शोभनीय नहोला। यस क्रमलाई अघि बढाउँदै अब हामी यहाँ समक्ष दुईजना हाम्रा होनहार युवा कवि सर्जकहरूलाई बोलाइराखेका छौँ। क्रमशः कविताको बारेमा यहाँहरू आफै रसस्वादन गर्ने मानिस, कविता मन पराउने कविता प्रेमीहरू हुनुहुन्छ। एउटा कुरो छ्यास्स मलाई भन्नु मन लाग्यो कविहरूको पक्षमा, कविताले चाहिँ काइला लु ढिलो भयो घर जाउँ भन्दैन रहेछ। 4 बज्यो भनेपछि बुझिहाल्नुपर्छ। कविताको भाषा यस्तो हुन्छ र कविहरूले कविता वाचन गर्दा हुँदै कतै कतै चासोचुट्ट चिमटिएला, कतै जगट्याउन पनि सक्छ। हामी यहाँको कविता रसस्वादन गर्नेछौँ। यस क्रममा म भाइ अमरकृति राईलाई बोलाइराखेको छु। त्यसपछि फेरि कवयत्री सुमित्रा अविरललाई म जोड्नेछु यहाँ समक्ष। मृत्यु मृत्यु मर्छन् अनि मरेर पनि बाँच्छन्। मृत्यु मर्छन् अनि मरेर पनि बाँच्छन्। बाँचेर मृत्यु हाँस्नु भनेको गाउँमा स्याल पस्नु सरह हो। मरेर बाँच्नु भनेको मृत्युञ्जय हो। मरेर बाँच्नु भनेको मृत्युञ्जय हो। आज हाम्रा जातीय कवि अगमसिंह गिरीले मृत्युञ्जय गरेर हामी समक्ष आज यसरी जीवित हुनुहुन्छ र उहाँको यस जन्म जयन्तीमा यहाँहरू उपस्थित हुनुभएका मेरा 2 साहित्यिक गुरुहरू, प्रेरणाका स्रोतहरू, मेरा गुरुमाहरूलाई, मेरा साहित्यिक गुरुमाहरूलाई हार्दिक नमन गर्दै यहाँ उपस्थित हुनुभएका सम्पूर्ण जाति प्रेमी, भाषा प्रेमी प्रति हार्दिक न्यानो अभिवादन टक्राउँदै मेरो कविता वाचनतर्फ लागिरहेछु र मेरो कविताको शीर्षक छ विभ्रान्तिको हिउँले छोपिएको पहाड। विभ्रान्तिको हिउँले छोपिएको पहाड। जब कञ्चनजङ्घाले सेताम्मे हिउँका मुकुट लगाउँछन् नि, तब वैशका गुराँसहरू फुल्न थाल्छ। जब कञ्चनजङ्घाले सेताम्मे हिउँका मुकुट लगाउँछिन्, तब वैशका गुराँसहरू फुल्न थाल्छन्। जब विदेशीहरू हिउँको रहरहरूमा रमाइरहेका हुन्छन्, तब यी पहाडका सिउँदोभरि चाँप गुराँस हाँस्न थाल्छ। अनि मलाई लाग्छ म स्वर्गमा छु। हो, म त्यही स्वर्गमा छु जहाँ जन्म लिनु, मोक्ष प्राप्त गर्नु सरह पर्छ। तर अहिले अचल अटल छ यो पहाड। एउटा व्यापार चलिरहेको छ। एउटा व्यापार चलिरहेको छ। जङ्गली ग्वादेलहरूले भिर पहरा उदिनेर तहस नहस पारिरहेछन् पहाडको हरियालीमा बाँचेका आत्मीयता गुन्द्री बजारसँगै विलुप्त बनेका छन्। हिजो आज गाउँका गोरेटो कुइलेटो धारामा लक्ष्मण रेखाहरू कोरिँदैछन्।
हिजो आज गाउँ गाउँका गोरेटो कुइरेटो धारा धारामा लक्ष्मण रेखा कोरिँदैछन्। यसैले म चाहन्छु यो पहाडमा 12 महिना हिउँ परिरहोस्। यो हिउँ हरेक मुटुमा मजाले जमेर बसोस्। ढिक्का भएर बसोस्। यो हिउँले आगोका रातहरूलाई शान्त बनाउन सकोस्। यहाँ कुनै प्रश्नहरू नउठोस्। यहाँ निन्द्रा बौरी नउठोस्। यहाँ आँसुका थोपाहरू आँखाका डिलमा नै मजाले जमेर बसोस्। सिउँदोका सिन्दुरले ममताको बर्फो ओढेर बसोस्। सेताम्ने हिउँ बनी आमाको शून्य काकुले हिउँकै ढिका थामेर बसोस्। यहाँ कुनै प्रश्नका छालहरू नउठोस्। बस जमिरहोस्, जमी नै रहोस् हिउँका ढिकाहरू। धन्यवाद। मेरो कविताको शीर्षक छ एउटा अर्को कश्मीर बनिनुपर्छ। इतिहासको पृष्ठभित्र चेपिएर बाधाका कुण्ठाहरू बोकिरहेका अङ्कपत्रहरू जसले हामी प्रवासी भनिरहेका हुन्छन्। इतिहासको पृष्ठभित्र चेपिएर बाधाका कुण्ठाहरू बोकिरहेका अङ्कपत्रहरू जसले हामी प्रवासी भनिरहेका हुन्छन्। चिच्चाइरहन्छन् घरिघरि बोकिल्याएका पृष्ठहरू छेकी। पृष्ठहरूको मात्र एउटा पाटा पढी अनि छरिरहन्छन् अतिक्रमणका बिरुवाहरू। यहाँका घुरेन वनपाखाभरि कञ्चनजङ्घाको काखैभरि जसले हामी प्रवासी भनिरहेका हुन्छन्। चिच्चाइरहन्छन् घरिघरि बोकिल्याएका भूमिहरू छेकी। पृष्ठहरूको मात्र एउटा पाटा पढी अनि छरिरहन्छन् अतिक्रमणका बिरुवाहरू। यहाँका घुरेन वनपाखाभरि कञ्चनजङ्घाको काखैभरि यसले अब यहाँका हावाहरूले बारुदको गन्धहरू बोकी ल्याउनुपर्छ। पहाड शीतल र शान्त मात्र होइन, एउटा अर्को कश्मीर बनिनुपर्छ। झन्डाहरूको घुइँचोभित्र आगोको मुस्लोहरू बल्नुपर्छ। पटेका सर हिसाब बिनाको गोलीहरू पड्किनुपर्छ। अस्तित्वको घडेरे बुन्न साँच्चै अब अर्को कश्मीर बनिनुपर्छ। झस्कियोस् एकचोटि आश्वासनको गनाउने सास बोक्नेहरू। बारुद र काँचो रगतको गन्धहरूले अनि पल्टाउन आलो इतिहासका जिउँदो सबै पृष्ठहरू। बुझोस् गर्वका कथाहरू, सम्झियोस् हिटलरका ती बोलीहरू। सुनोस् पहाड गर्जेका आवाजहरू, थरथर कापेका हौस हुङ्कारको धुलोहरू। यसले अब साँच्चै पहाडमा ज्योति ल्याउन एउटा अर्को कश्मीर बनिनुपर्छ। धन्यवाद। र कविताको शीर्षक चाहिँ छ गुमनाम ओडिपस। कविता यस्तो छ, स्वीकार्नुहोस्। म जहाज चढेकै त छुइनँ। यदि म पनि जहाज चढ्न पाएको भए कहीँ त पुग्थेँ होला नि। तर जहाज चढेपछि कतातिर पुगिन्छ त्यो म कहाँ जान्दछु र। म एउटा मामुली कारिगर जहाजको, जसले जहाजलाई त्यसको आकार दिन्छ, जसले जहाजलाई महासागरका तरङ्गहरूले पनि डुबाउन नसक्ने बनाइदिन्छ। अफसोसको कुरा के भने नि, मैले आकार दिएको जहाजमा म आफै चढ्न पाउँदिनँ र चढ्छन् त्यसमा कुलीन व्यक्तिहरू जो मलाई कुल्ली भनेर बोलाउने गर्छन्। हेर्नुहोस् न, कति समान छन् हाम्रा नामका वर्णहरू। ओ कुली म कुल्ली, तर असमान छौँ हामी व्यवहार र आचरणमा। असमान छ हाम्रो भावना र विवेक, असमान छ हाम्रो स्वतन्त्रता। र ऊ अलिक चाँडै सभ्यतामा पुगेको। फरक यति छ कि मेरो सभ्यता भने मसम्म आइपुगेकै छैन। तर जब उसले मलाई कुल्ली भनेर बोलाउँछ नि, त्यो संवेदनले मेरो कानका जालीहरूलाई यस्तरी थप्पड हान्छ, त्यो पीडा शब्दातीत हुन्छ, जसको भार बोक्नलाई शब्दहरू क्षमता राख्दैनन्।
त्यति बेला मेरो हृदय आकाशमा बिजुली चम्कन्छ र ती काला काला बादलहरूले गर्जिएर मलाई मेरो आफ्नो नाम भनिदिन्छ र वर्षन्छ पानी मलाई भिजाउन न कसैले त्यो बादलको आवाजलाई नै सुन्छ न त कसैले मनिथुक्क भिजेको नै देख्छ। ती अनुभूतिहरू मेरो आफ्नो हुन्छ, नितान्त आफ्नो, जसलाई अनुभूति एउटा म जस्तै कुल्लीले गर्न सक्छ। बस जे होस् उसले मलाई त्यति बोलाएपछि म भिजेको मुसा जस्तै भएर खुर्र गएर उसको सामु उभिन्छु र भन्छु, जी साहेब। त्यही मेरो वाक्यको डोरी जोडिन्छ। अलिक लामो गाँस्नलाई त मैले कहिले नै पो फुलाउन सिकेको छु र आफ्नो मनको उद्यानमा आफ्नै शब्दका सयपत्रीहरू, जसलाई टपक टपक टिपेर म सजिलै बनाउन सकूँ एउटा लामो वाक्यमाला, त्यही फुलको अभाव भएरै हुनुपर्छ। अस्तिको भाइटिकामा मेरी चेलीहरूले बजारबाट किनेरै ल्याउन परेको मेरो नामको ओइलाइसकेको रेडिमेड सयपत्रीमाला। अब मैले उसलाई यो समयमा पनि जी साहेब भन्न बाध्य हुनु र इडिपसले आफ्नै आँखा फुटाउनु एउटै होइन र? जुन इडिपस बदनाम छ, जो कास्तालाई बलात्कार गरेपछि मातृजाति ग्रन्थि भएर यौन मनोविज्ञानका नग्न कथाहरूमा म आज त्यही बदनाम इडिपस भएको छु। फरक त्यति छ हामी दुईमा, बदनाम भए पनि उसको नाम छ र म गुमनाम इडिपस भएको छु। धन्यवाद। यहाँहरूलाई मेरो शिरमा राखेर 2-4 कुरा गिरिज्यूमाथि गर्न चाहन्छु। उहाँको जीवनी मैले केही भन्नै पर्छ। उहाँलाई मैले चिनेको व्यक्तित्व आजभन्दा 50 वर्ष अघि चिनेको 1959 मा जब गिरी सुकियामा आउनुभएको थियो। एउटा विराट साहित्यिक गोष्ठी जहाँ हाम्रा आदरणीय गुरु कृष्णसिंह मोक्तानज्यूले त्यो सञ्चालन गर्नुभएको थियो र सहयोग गर्नुभएको थियो जगत छेत्रीज्यूले। र त्यस कार्यक्रममा गिरिज्यूले 9 लाखे तारा उदाएको कविता पाठ गर्नुभएको थियो। अनि अम्बर गुरुङले अरू गीत गाउनु भएको थियो। तर तुरुन्तै त्यस बेलाका इलामका बडा हाकिम सन्तवीर लामाले 500 रुपियाँ इनाम गीतको लागि कला सङ्गम दार्जिलिङलाई दिँदाखेरि अम्बर गुरुङले अब म क्यासेट मात्रै भरेको दार्जिलिङ जनताले नै नसुनेको मेरो गीत 9 लाखे तारा सुनाउँछु भनेर क्यासेट आइपुग्नुको अगाडि 1959 मा उहाँले गीत गाउनु भएको थियो। गिरिजीलाई बोलाउनु भयो स्टेजबाट, गिरिजी आउनुभयो 59 मा अनि कविता पढ्नुभयो। त्यसपछि 7 जना भाइलिनिस्ट गणेश शर्माजी 4 साल बित्नुभयो, अन्य थिए। त्यसपछि हामीले त्यो गीत सुन्न पाएको थियो र त्यस बेला 22 वर्षको गिरी भर्खरको त्यो आनन्द, त्यो क्षण अहिले पनि मलाई सम्झना भइरहेको छ। र मैले छोटकरीमा गिरीको सम्पूर्ण कुरो भन्नुपर्छ र उहाँको शिक्षा दीक्षादेखि लिएर साहित्यिक अनि उहाँको सामाजिक सबै कुरो र उहाँको सबैलाई थाहा भएको कुरो हो। उहाँको शिक्षा दार्जिलिङ सेन्ट जोसेफमा भयो 9 सम्म। कारणवश कतिवटा कारणवश तपाईँलाई थाहै छ उहाँ स्कुलबाट निस्किनु भयो अनि श्रुतम पाठशालामा शिक्षक, रात्रि पाठशालामा उहाँ प्रबन्ध स्वामीको देखरेखमा पढाउन थाल्नु भएको थियो र पछि त्यो स्कुल भानुभक्त प्राथमिक पाठशाला भएर मान्यता पायो। अनि उहाँले 1 वर्ष कालेबुङमा ट्रेनिङ गर्न जानुभयो। त्यो थियो 1950-51 सालको कुरा। 59 मा दार्जिलिङमा भर्खरै मात्र भानुभक्तको मूर्ति स्थापना भएको थियो 1949 मा र गिरिज्यूमा त्यो प्रभाव परेकोले धनीधर शर्माको भाइ सन्तान दशरथ प्रसाद घिमिरे भन्नुहुन्थ्यो कि गिरी मेरो छात्र भएर आएको अनि भानु जयन्ती गरौँ भनेर भानु जयन्ती कालिम्पोङमा गिरीले नै बिटी कलेजमा गर्नुभयो। र गिरिजीको शिक्षा चाहिँ प्रथम सेन्ट जोसेफमा 9 सम्म अनि
बेसिक स्कुलमा शिक्षकको रूपमा र यो खुबै महत्त्वपूर्ण 9 भए पनि अङ्ग्रेजी माध्यममा उहाँले पढ्नु भएको हुनाले अङ्ग्रेजीको भाषा ज्ञान थियो। तर त्यसो भएको हुनाले उनीसँग दार्जिलिङको अघिदेखि नै एउटा चेत प्रवाह बगिरहेको थियो। जुन समयमा यहाँनिर सूर्य विक्रम ग्यावालीजी हुनुहुन्थ्यो, उहाँ बनरसबाट आउँदा दार्जिलिङमा कति पाँचमन प्रधानहरू धरणीधर शर्माहरू पनि थिए, तर अझै चेत आइसकेको थिएन। त्यति बेला आएको 10 महिनामा ग्यावालीजीले सम्मेलन खोल्ने एउटा सोच फ्याँक्नुभयो। त्यसपछि त्यो मिटिङ एनएसपी हलमा भएर सबै लागि परेर सम्मेलन सुरु भयो र ग्यावालीजीको पनि त्यो चेतना प्रवाहमा ठुलो दिन छ दार्जिलिङमा। र उहाँले हाम्रो गिरिजीपट्टि नै मजाइहाल्नु पऱ्यो र गिरिजीको अध्ययन यसरी समसामयिक र विश्वको चेतनापट्टि पनि थियो। उहाँले अङ्ग्रेजी साहित्य सेक्सपियर, किट्स, सेल्ली, बाइरनहरू पढ्नु थाल्नुभयो। अनि दुःखवादको सुरु किट्सबाट सुरु भयो उहाँको जीवनमा र त्यो एक पक्ष मात्रै हो दुःखवादको। र त्यसपछि हिन्दी साहित्यमा पन्त प्रसाद निराला, जय शङ्कर प्रसादको किताबहरू पढ्नुभयो। त्यति बेला गोपाल प्रसाद नेपालीले पंक्षी काव्यहरू लेख्दै हुनुहुन्थ्यो। अरू पनि मायादेवी वर्मा, बच्चन, सबैको प्रभाव उहाँमा पर्न थाल्यो। नेपालीमा देवकोटा सिद्धिचरण, माधव घिमिरे, भवानी भिक्षु र इत्यादि। यसरी साहित्यमा चारैपट्टिबाट बटुलेर उहाँले कम्ती पढाइलाई पनि भरपुर पार्नुभयो र गिरिजी त्यसपछि उहाँले कविता हासहरू सुरु गर्नुभयो। गिरिजीमा सबभन्दा पहिला गिरिजीलाई एउटा के प्रभाव परेको थियो भने त्यो कुरा हामी देख्छौँ नेपालपट्टिको मोह। त्यो चाहिँ 1943 मा त्यति बेला यता इन्डियामा 44 माने ब्रिटिसको पनि एउटा युद्धको समय थियो। नेपालमा पनि राणा शासनको उखेल्ने समय थियो र अराजकता थियो। त्यति बेला नेपालका मान्छेले दुःख पाउँदै थिए र गोर्खामा कसैले लेखिदिएको थियो कि उताको मान्छे पनि हाम्रै हो भनेर। त्यसले गर्दा त्यो भ्रममा परेर उताको मान्छे पनि हाम्रै हो भनेर उनको माथि एउटा मोह चाहिँ पहिलादेखि पसेको थियो। त्यो मोह चाहिँ 60 सालदेखि उता चाहिँ हरायो, त्यहाँसम्म थियो त्यो। र पहिला हामी त्यो पाउँछौँ। अब गिरीको सम्पूर्णतामा जानु हो भनेदेखि गिरीले लेख्नुभएको साहित्य सबभन्दा पहिला गोर्खाको जय होस् भनेर उहाँले गोर्खामा लेख्नुभयो। अनि गिरीमा 4टा कुरो चाहिँ गिरीको एउटा जीवनको मोटो जस्तो पाउँछौँ, उनकोमा देखिन्छ। त्यो के थियो भनेदेखि जाति प्रेम थियो एउटा, दोस्रो थियो माटोको माया थियो, तेस्रो थियो राष्ट्र प्रेम थियो। त्यति बेला उहाँले जब गान्धीजीको मृत्यु हुँदाखेरि उहाँलाई एउटा चोट लागेर के चढाउँ तिमीलाई भनेर उनले एउटा लेखेको थियो 1948 मा। 1946 मा चाहिँ गोर्खाको जय होस् भनेर कविता त्यहाँबाट सुरु गर्नुभएको थियो। हस्तलिखितमा पनि कतिवटा कविताहरू सुरु गर्नुभएको थियो। यसरी उहाँलाई प्रेरणा दिनेहरूमा चाहिँ सर्वप्रथम अक्षराई रसिक उहाँको अगुवा हुनुहुन्थ्यो। र सबभन्दा ठुलो कुरो एउटा कुरो त्यो साल जुन साल उहाँको जन्म भयो 1927 त्यो साल चाहिँ बडो महान व्यक्तित्व भनौँ नेपाली साहित्यका 5 जनाको जन्म भयो। तीमध्ये एकजना गिरी नै हुनुभयो, अर्को डाक्टर इन्द्रबहादुर राई हुनुभयो, अर्को हाम्रा कवि वीरेन्द्र हुनुभयो, अर्का हाम्रा बाख्रीकोटको बद्रीनारायण सर हुनुभयो, अनि अर्को दार्जिलिङकै सेन्ट बोर्ड्सको सर विक्रम वीर विक्रम गुरुङ। यसरी उहाँहरू चाहिँ एकै सालमा जन्मिनुभयो। यो पनि एउटा ऐतिहासिक कुरो छ। र आज मलाई सम्झना भयो तल जुब्ली सेनिटरीमा बस्दाखेरि उहाँको जुन स्ट्याचु बनाएको छ तल त्यो ठाउँ
त्यो युनेस्को विश्व धरोहरमा गाभिएको छ। त्यो आज 133 वर्ष भएको त्यो परिसरमा गिरीको मूर्ति राखिएको छ। अनि त्यो चाहिँ कुनै पनि टुरिस्टहरूले उतारेर लाँदाखेरि हाम्रो गिरी चाहिँ संसारमै पुग्छन् जस्तो मलाई अनुभव भइरहेको छ। र अब गिरीको कृतिहरू कुरा गरौँ, गिरीजी विभिन्न पक्षले चिनिनुहुन्छ। साहित्यिक पक्ष, सङ्गीतको पक्ष, सामाजिक पक्ष, राजनैतिक व्यक्तित्व विभिन्न प्रकारले उहाँ चिनिनुहुन्छ। उहाँको व्यक्तिगत भन्नु हो भनेदेखि बडो मजाको मान्छे, नेपालीपन भएको, दौरा सुरुवाल लाउने, अनुहारमा दाढी जुगा खुर्किएको, टोपी नेपाली टोपी लाउने। उनले अङ्ग्रेजी पोसाक लगाएको त कसैले देखेनन् भन्छन् र उहाँ आफैले भन्नुभएको छ एकपल्ट, मैले नेपालमा चाहिँ सुट लगाएँ भनेर। तर यो चाहिँ कसैलाई पनि थाहा छैन हो कि होइन, त्यति मात्रै हो। हामीले थाहा चाहिँ चारैतिरबाट जाति प्रेम, उहाँको सबै कुरो, उहाँ हुनु चाहिँ भौतिकवादी नै हो। उहाँको आध्यात्मिक साहित्य कम्ती नै छ, भौतिक साहित्य, जातिको साहित्य, उहाँ सबै सिङ्गो नेपालीको प्रतिनिधि, दार्जिलिङको एक्लै प्रतिनिधि। संसारले उहाँलाई चिन्छन्, नेपाली जहाँ छन्। र यस्तो व्यक्तित्व सानो होइन। यस्तो व्यक्तित्वलाई हामीले उहाँको भित्री मनसालाई, उहाँको भित्री थिमलाई, उहाँको भित्री हृदयलाई, उहाँको भित्री विराटतालाई, उहाँको उठेको दर्शनलाई हामीले बुझ्नुपर्ने हो नि। उहाँले जगाइराख्नुभयो दार्जिलिङलाई। एक दिन ओरेन्जमा रुँदै उहाँले हामीलाई गोर्खा भन्नुपर्छ होला भन्नुभएको थियो अरे साथीहरूको बिचमा। सायद त्यति बेला सुभाष घिसिङ पनि त्यहाँ थिए र गोर्खाको कुरा आयो। गोर्खाले धेरै चर्चा परिचर्चा भयो, नेपाली र गोर्खा। अनि यो चर्चा गएर भाषा मन्त्रालयकोमा डाइरेक्टरकोमा पुग्यो त्यहाँनिर। त्यसपछि उहाँहरूले गोर्खा चाहिँ दार्जिलिङको क्षेत्रीयको निम्ति चाहिन्छ, नेपाली चाहिँ पहाडको जम्मै अञ्चलमा, पहाडमा नेपालदेखि भुटान, सिक्किम, देहरादुन, आसाम सबैमा जम्मै जातहरूले बोल्ने भाषा, विराट भाषा नेपाली। यसलाई पनि तोड्नु हुँदैन। यो नेपाली गोर्खा पनि दुइटै महत्त्वपूर्ण भएर अनि झगडा मिलेको छ। यहाँ गोर्खा र नेपालीको लडाइँ पनि यसैमा सामने भएर आज हामी गोर्खा नेपाली भएर दुईवटा अब्लिक भएर बाँचेको छौँ र दुइटै महत्त्वपूर्ण छ। र गोर्खा भाषा, गोर्खा साहित्य, नेपाली भाषा, नेपाली साहित्यको लागि गिरिजीले दिएको योगदानलाई हामीले मुरी प्रशंसा गर्दै उहाँको प्रत्येक वर्ष जन्म जयन्ती मनाउँदै यसरी नै अध्यक्ष महोदयले पुरस्कारहरू नयाँ घोषणा गर्दै अरू पनि कामहरू गर्लान् भन्ने म आशा राख्दै गिरीको एउटा कुरा अन्तिममा भनिराखेर म निस्किन्छु। गिरीले भन्नुभएको छ, हामीले जिउँदैमा नै हाम्रा लेखक, कवि, साहित्यकार, सङ्गीतकारलाई सहयोग पुर्यायौँ भने त्यो चाहिँ ठुलो उपलब्धि हुनेछ भनेर भन्नुभएको छ। र हामी जिटिएबाट पनि यस्तो उपलब्धिहरूको अरू पनि आशा गर्दै म मेरो भन्ने कुरालाई छोटकरीमा नै सकेँ कि लामो सकेँ थाहा भएन, तपाईँहरूबाट बिदा लिएँ। अब हामी आजको विशेष कार्यक्रम गिरी पुरस्कार अलङ्करण समारोहतर्फ आइरहेका छौँ र यहाँलाई जानकारी गराउन चाहन्छौँ, गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनले गिरी पुरस्कार अथवा कुनै पनि पुरस्कार प्रदान गर्नका निम्ति एउटा विधिवत रूपमा, आधिकारिक रूपमा एउटा ज्युरीको पहिला एउटा गठन गर्छन् र ज्युरीले जुन निर्णय दिन्छन्, उहाँहरूले धेरै समीक्षापछि डिपार्टमेन्टलाई उहाँहरूको जुन एउटा निर्णय दिन्छन्, त्यही निर्णयलाई नै आजसम्म गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनका सम्माननीय अध्यक्ष महोदयले सम्मान गर्दै उहाँहरूलाई यसरी नै पुरस्कारद्वारा अलङ्कृत गर्ने क्रम जारी रहेको छ। र यस वर्ष पनि हाम्रा दुईजना स्रष्टाहरू जसलाई अब हामी केही क्षण पश्चात अलङ्कृत गर्नेछौँ, उहाँहरूको नाम पनि जुरीद्वारा नै चयन भएर आएको हो र उहाँलाई यसरी हामीले आजको यस समारोहमा अलङ्कृत गर्न गइरहेका छौँ। यहाँहरूको बारेमा त यहाँलाई अब केही क्षण पश्चात नै हामी यहाँहरूको परिचय पनि यहाँहरू समक्ष साझा गर्नेछौँ। र मञ्चमा सर्वप्रथम हामी गिरी पुरस्कार 2020
साहित्य विधामा अलङ्कृत हुनुभएका स्रष्टा श्रद्धेय गुरुआमा मटिल्डा राई यहाँलाई मञ्चमा आइदिने म अनुरोध गर्दछु। बारे तपाईँ हामी सबै नै हामीलाई ज्ञात भएकै हो, तथापि अब यहाँको संक्षिप्त परिचय यहाँहरू समक्ष राख्नको निम्ति म सूचना अनि संस्कृति विभागका भाषा अनि साहित्य विभागका प्रभारी भाइ विमल राईलाई निम्त्याउँदछु। अब हामी कार्यक्रमको केन्द्रबिन्दुमा आइसकेका छौँ। हामी समक्ष आजका पुरस्कृत व्यक्तित्व वरिष्ठ साहित्यकार, मुख्य गरिकन कथाकार, हिन्दीमा उहाँलाई कहानीकारको रूपमा पनि मान्यता प्राप्त छ, मल्टिल्डा राई, सुश्री मल्टिल्डा राई। साहित्यिक नाम उहाँको। मल्टिल्डा राईको परिचय यसरी संक्षिप्त रूपमा भन्दाखेरि अन्याय भएको जस्तो पनि हुन्छ, तर आज हामी बाध्य छौँ यो पेन्डामिकको कारणले गर्दाखेरि उहाँहरूको डकुमेन्ट्री हामीले बनाउन सकिरहेको छैनौँ, तर त्यो बनिने क्रममा छ। आगामी दिन सायदै यहाँहरूले स्थानीय सञ्चार माध्यमहरूबाट यहाँहरूको एउटा वृत्तचित्र, विभागले बनाएको वृत्तचित्र पाउनुहुनेछ। त्यसमा विस्तृत विवरण अथवा संक्षिप्त विवरण अथवा सचित्र विवरण यहाँहरूले निश्चय पाउनुहुनेछ। उसो त मल्टिल्डा राईको परिचय हामीले यहाँ भन्ने कुरा छैन। टोटलाको फुल भन्ने कथा भनेपछि उहाँ अन्तर्राष्ट्रिय स्तरमा जडित हुनुहुन्छ। मैले एउटा शब्द यहाँनिर अलिकति नोट डाउन गरेँ, विविधतामा मल्टिल्डा राई भनेर, किनभने मल्टिल्डा राईजीको नाम चाहिँ कृतित्वले चिनेको जब प्रत्यक्ष उहाँसँग भेट भयो अचम्म लाग्यो। प्रथम त उहाँले हामीलाई चियासँग केक टक्राउनु भयो, मजाले काटिएको केक, त्यो केक पनि उहाँले बनाउनु भएको रहेछ। रेसिपी पनि राम्रो बनाउनु हुँदो रहेछ उहाँले। कविता पनि त्यस्तै, भित्ता भत्किएको छ, अलिकति ओसिलो भित्ता, पानी चुहेको भित्ता, त्यो भित्ता हो भने हामीले सायद सिमेन्ट मात्रै धस्थ्यौँ होला। मल्टिल्डा राईले त्यहाँनिर अङ्गुरका झुप्पा फुलाउनु भएको रहेछ। हाडे बदम खाएर भित्रको गुदी चाहिँ खाएर त्यो जुन चाहिँ खपेडा छ त्यसको चाहिँ अङ्गुरको दाना बनाउनु भएको रहेछ र पेन्टिङ गरेर भित्तामा, मजाको भित्तामा राम्रो जसरी यहाँले फुल देख्नु हुँदैछ उहाँले पेन्टिङ गर्नुभएको रहेछ भित्ताभित्र। त्यहाँ पनि मैले सृजना देखेँ एउटा चित्रकारको। मल्टिल्डा राईलाई आज साहित्यको रूपमा गिरी पुरस्कार दिइँदैछ, तर उहाँको विविधता गायिकामा पनि हो, खेलाडीमा पनि हो, भनौँ भने एउटा डुलुवा व्यक्तिको रूपमा पनि, ट्राभल लगर जस्तो पनि, ट्राभल लग पनि उहाँले लेख्नुभयो, नियात्राकारको रूपमा पनि भेट्यौँ मल्टिल्डा राईलाई। अनि त्योभन्दा पनि ठुलो अलिकति उचाइमा टोपी खोलेर शिर नत्त गरेर मल्टिल्डा राईको निम्ति एकपल्ट सलाम ठोक्नु हो भने शिक्षाको क्षेत्र पनि छ उहाँको। त्याग दिएर, बलिदान दिएर, अहिले भर्खर मात्र हाम्रो यहाँ इन्जिनियर गुरुआमा हुनुहुन्छ, उहाँ पनि उहाँको छात्र हुनुहुँदो रहेछ। गुरुआमा यहाँ बस्नुभएको छ, जिटिएका एक वरिष्ठ अधिकारीको हैसियतमा उहाँको छात्र रहेछन् उहाँ। कति रमाइलो कुरो। यसरी जोडिनु भएको छ मल्टिल्डा राई। उसो त मल्टिल्डा राईलाई अब कथाकारकै रूपमा भनेर आज हामी लिँदैछौँ, तर भित्रभित्र गायिकाको रूपमा पनि उहाँ। अनि अर्को कुरो चाहिँ मल्टिल्डा राईको मलाई चाहिँ सरप्राइज के भयो भन्दाखेरि उहाँ एउटा पोलिग्ल्याट, लिङ्ग्विस्टिक्स भन्छ नि है, भाषाविद पनि रहेछ उहाँ। नेपाली पनि उस्तै जानेको। शैशव उहाँको आदिवासी बस्तीभित्र बिते, तल त्यहाँनिरको साद्री भाषा हाम्रा आदिवासीहरूले बोल्ने रिठो नबिराइकन उहाँले बोल्नुहुन्छ मल्टिल्डा राईले। बङ्गाली पनि बोल्नुहुन्छ। हिन्दीमा त जब उहाँको यो कविता मैले यो रुजाली भन्ने कविता, पीडाहरूको पुञ्ज सङ्कलन, रुजाली भनेको मतलब रहेछ, त्यहाँ पढ्दाखेरि, हिन्दी पढ्दाखेरि म अलिकति कन्सियस हुन्छु, तपाईँहरू पनि कन्सियस हुनुहुन्छ। यसमा कतै उर्दूको एसेन्स छ कि छैन, फ्लेभर, सुगन्ध, महक छ कि छैन। हेर्दाखेरि मल्टिल्डा राईले त्यहाँनिर एउटा शब्दहरू लेख्नुभएको छ, मैं आपको कृतज्ञता प्रकट गर्छु तहे दिल से भनेर लेख्नुभएको छ क्या, हृदयभित्रबाटै। कति मिठो शब्द लाएर, हिन्दी त झन् यति राम्रो लेख्नु हुँदैछ मल्टिल्डा राईले, जो यहाँ हाम्रो प्रतिभाको रूपमा आज हुनुहुन्छ। र कथामै दिँदा पनि हामीले चित्रकारलाई पनि सम्मान जनाउँदैछौँ कि गायिकालाई, खेलाडीलाई पो
साहित्यकारलाई एउटा शिक्षिकालाई के हो यो जस्तो पनि मलाई लागिरहेछ, हामीलाई लागिरहेछ। जे होस्, मल्टिका राईलाई यसरी सशरीर जिउँदो हुँदै उहाँको जीवनकालमा यसरी सम्मान गर्नु भनेको साँच्चै ठुलो गौरवको कुरा हो। उहाँको आमा बाउको नाम आज हामी लिउँ। आमा पिता लुकस राई हुनुहुन्छ, विष्णुमाया राई आमा परिन्। सौत मेरी झिल तल खरसाङको एउटा प्रसिद्ध जग्गा हो, जहाँ गाडीमानसित जोडिएको जग्गा, त्यो कथासित जोडिएको हुसेन खोला त्यहाँ छेउमा छ। त्यो पाखाको एउटा मोती, त्यो पाखामा हामी सुत्त जाँदाखेरि मनमा एउटा नाम झसक्क आउँछ, त्यो मल्टिला राईको पाखा। स्रष्टाले ठाउँलाई पनि प्रसिद्ध बनाउँदो रहेछ, नाम चिनाउँदो रहेछ। यहाँ मल्टिला राई हामीसँग हुनुहुन्छ। टोटलाका फुल एउटा छात्र हुँदाहुँदै उनले यो कथाबाट प्रसिद्धि पाउनुभयो। दियालो पत्रिकामा दुलिल चन्द्र स्वर्ण पदक यो कथाले झन्डै 70 को दशकतिर पाएको कुरा हो। अनि यसको चौथो संस्करणसम्म भइसकेको छ टोटलाको फुल कथा। त्यसपछि उहाँले जीवनका केही रेखा, केही रङ्गहरू निस्मरण र संस्मरणलाई सङ्कलन गरेर 2 खण्डमा निकालिसक्नु भएको छ। सायद मेरो सूचनाअनुसार अब फेरि प्रेसमा अझ बढी मात्रामा यस्तै रचनाहरूलाई उहाँले सङ्कलन गरिरहनु भएको छ। माई ड्याडी कहानी कथा सङ्ग्रह यहाँले निकाल्नुभयो। अनि रुजाली यो हिन्दी कविता सङ्ग्रह मैले अहिले यहीँनिर ल्याइराखेको छु, यहाँले हेरिरहनु भएको छ। यसमा पनि हेर्दाखेरि यो सानो रूपमा, तर नेपालीले यति मिठो हिन्दी लेख्न सक्छ भन्ने कुरो मलाई पनि सरप्राइज भयो। गुरुआमालाई मैले सर्काएको फर्काएको होइन, म अलिकति अभिरुचि राख्ने मान्छे, यति त मलाई भन्न मिल्छ जस्तो लाग्छ। र गुरुआमालाई बधाईसहित अरू भन्ने के भन्ने थुप्रै कुराहरू छन्। यहाँलाई हामीले एउटा समुच्चयमा उहाँको वृत्तचित्रद्वारा देखाउने हाम्रो प्रयास जारी छ, हामी देखाउने नै छौँ। यति त वचनबद्धता हामी यहाँहरूसँग राख्छौँ नै। त्यसपश्चात उहाँको धेरै यो पुरस्कार घोषणा पश्चात पनि सञ्चार माध्यमहरूले यहाँको बारेमा धेरै कार्यक्रमहरू गरिरहेको देख्दा पनि हामीलाई रमाइलो लागेको छ। यहाँहरूको अनुमोदन, जन अनुमोदन परेछ भन्ने कुरो हामीलाई लागिरहेछ र गुरुआमालाई बधाई छ। अरू भन्नु केही पनि छैन। टोटलाको फुलको सिम्बल चाहिँ मलाई अलिकति भन्न मन लाग्यो गुरुआमाको जीवनलाई जोडेर। त्यो फुल कसैले देख्दैन, फुल छ त्यो भित्र, बाहिर फुलेको देख्दैन। त्यो कडा कोसाभित्र छ। त्यो फुल दबाई पनि हो। त्यो फुल कसैले, कुनै जातिले पवित्र फुल पनि भन्छ, तर त्यो फुल फुल्छ। तर त्रासदी यही छ, त्यो फुलको बाहिर चाहिँ कडा एउटा दाब जस्तो एउटा पाटो नै छ। त्यसलाई टोटला भनिन्छ, टोटलाको फुल भनिन्छ। गुरुआमाको जीवनलाई चियाएर हेर्दाखेरि साँच्चै त्यस्तै देख्यो, लुकिरहेको कहाँनिर, तर भित्र फुलिरहेको, भित्र बाहिरको त्यो कठिन त्यो परिस्थितिले, उहाँको सङ्घर्षले, उहाँको जीवन यात्राले, उराली ओकाली र भिरालीले त्यो कडा बनाइराखेको जीवन, तर पनि भित्र फुल्ने त्यो सृजनधर्मिता गुरुआमासँग छ। त्यही बिम्बलाई लिएर उहाँले टोटलाको फुल लेख्नुभयो। नारीवादी साहित्य भन्छ। मैले नारीको बारेमा उहाँले प्रश्न सोध्नुभयो, भाइ पहिला त हामीले आफूलाई छिच्नुपर्छ, हामी नारी हौँ कि पुरुष हौँ, त्यसपछि अधिकारको कुरा गरौँ। सायद हामीले हामीलाई चिनेको छैनौँ कि? मलाई त त्यस्तो पो लाग्छ हो। अधिकार माग्नुभन्दा हामीले आफूलाई चिनौँ। यस्तो बिम्ब खेलाउने स्रष्टा आज हामीसँग हुनुहुन्छ। यहाँलाई बधाई सहित मैले संक्षिप्त रूपमा, अत्यन्तै संक्षिप्त भनौँ भने तोलाभर पनि मैले भनिनँ उहाँको परिचय। धन्यवाद। अब हामी गुरुआमालाई पुरस्कारले अलङ्कृत गर्न लागेका छौँ। गिरी पुरस्कार 2020 साहित्य विधामा अलङ्कृत हुनु गइरहेकी स्रष्टा श्रद्धेय गुरुआमा मटिल्डा राई, यहाँबारे संक्षिप्त, यहाँको संक्षिप्त परिचय सूचना अनि संस्कृति विभागका भाषा अनि साहित्य अनुभागका प्रभारी भाइ विमल राईले राखिदिनु भयो। यसको निम्ति यहाँलाई धेरै धेरै धन्यवाद दिँदै मञ्चमा अब म समारोहका प्रमुख अतिथि गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनका सम्माननीय अध्यक्ष महोदयलाई पनि मञ्चमा आइदिन अनुरोध गर्दछु। क्षेत्रीय प्रशासन सूचना एवं सांस्कृतिक विभाग दार्जिलिङ सम्मान पत्र
नेपाली भाषा साहित्यको कथा लेखन विधाप्रति निष्ठापूर्वक दिनुभएको उल्लेखनीय योगदानको समुचित कदर गर्दै वरिष्ठ साहित्यकार सुश्री मटिल्डा राईलाई हार्दिक सम्मानसहित गिरी पुरस्कार 2020ले अलङ्कृत गरिन्छ। सही श्री अनित थापा, सम्माननीय अध्यक्ष प्रशासकीय परिषद गोर्खाल्यान्ड क्षेत्र प्रशासन दार्जिलिङ। सही सुरेन्द्र गुप्त, IAS, प्रधान सचिव गोर्खाल्यान्ड क्षेत्र प्रशासन दार्जिलिङ। दिनाङ्क 27 दिसम्बर 2020, स्थान गोर्खा रङ्गमञ्च भवन दार्जिलिङ। धन्यवाद। बधाईको साथ खदा अर्पण गर्दछौँ समारोहका प्रमुख अतिथि महोदयको बाहुलीबाट र त्यसको साथ यो सल्लाह पनि हामी गुरुआमालाई प्रमुख अतिथिको बाहुलीबाट प्रदान गर्दै उहाँलाई स्मृति चिन्ह, सम्मान पत्र अनि रुपियाँ 1 लाखको गिरी पुरस्कारद्वारा यहाँलाई अलङ्कृत गरिन्छ। रुपियाँ 1 लाख गिरी पुरस्कारद्वारा श्रद्धेय गुरुआमा मटिल्डा राईलाई समारोहका प्रमुख अतिथि महोदयको बाहुलीबाट। तपाईँको थप्पडी अलिकति कम्ती भयो जस्तो छ। गुरुआमालाई हामी धेरै धेरै बधाई दिन्छौँ। सूचना अनि संस्कृति विभागको तर्फबाट धेरै त्यो चिसोमा बसिरहनु भएको साहित्य प्रेमीहरू, वरिष्ठ व्यक्तिहरूलाई म दुःख दिन पनि चाहदिनँ। अनि आज मैले जुन चाहिँ गिरी पुरस्कार प्राप्त गरेँ त्यो चाहिँ मेरो कर्मको फल जस्तो लाग्यो मलाई। बेला बेला अब लेखकहरू अति निराशा पनि झेल्नुपर्छ लेखकहरूले। लेखक हुनु त सजिलो छैन रहेछ। अहिलेसम्म जन्मेकोदेखि अहिलेसम्म अब जब चाहिँ मतलब मान्छेहरूलाई चाहिँ विवेक बुद्धि आएपछि चाहिँ एक प्रकारको त्यो तनावपूर्ण जीवन चाहिँ बाँच्नुपर्ने रहेछ। शिक्षाको क्षेत्रमा होस् चाहे, किनभने हाम्रो समयमा चाहिँ कस्तो थियो भने छोरी जातिलाई प्राय नै नपढाइने, स्कुलहरू नपठाइने, त्यस्तो समयमा हामीले चाहिँ शिक्षा ग्रहण गर्नु पर्यो। धेरै सङ्घर्ष गर्नु पर्यो। घर परिवारदेखि समाजदेखि नै सङ्घर्ष गरेर आफ्नो चाहे अनुसार मैले चाहिँ अब शिक्षा ग्रहणमा धेरै नै मैले सङ्घर्ष सानोदेखि नै म स्कुलमा जानु कोही कोही बेला यस्तो हुन्थ्यो कि स्कुलमा आमा त पठाइँदैन थियो, छोराहरूलाई चाहिँ स्कुलमा पठाउनु पर्ने, छोरीहरूलाई नपढाउनु पर्ने, त्यस्तै वातावरणमा म हुर्केँ। अनि सानोदेखि नै म चाहिँ बेसी जस्तो घरमा बसेको हुनाले घरमा मेरो चाहिँ एउटा युनियन लाइब्रेरीको शाखा थियो। अनि त्यसमा मैले किताबहरू सानोदेखि नै पढेको अनि विश्व साहित्य चाहिँ मैले सानोदेखि नै मैले त्यसमा म रम्न पुगेछु। अनि त्यो साहित्यिक वातावरण अनि डुवर्सको जुन चाहिँ एक प्रकारको वातावरण जुन चाहिँ त्यो चारैपट्टि चराचुरुङ्गी कराइरहेको, सानो उमेरमा पुतली समातिराखेको, फुल बारीमा रमाइराखेको, त्यो सबैले गर्दाखेरि अनि विश्व साहित्य पढेको हुनाले गर्दाखेरि चाहिँ मलाई कता कता चाहिँ म एकदमै साहित्यमा गहिरो प्रकारले सानोदेखि नै डुब्न गएछु। र पछि कसो भाग्यले साथ दियो भनौँ, मेरो आफ्नो बडीको छोराले चाहिँ मलाई यसलाई किन घरमा राखेको, यसलाई स्कुल किन नपठाएको भनेर पल्टनबाट आएर जति बेला भन्नुभयो। अनि उहाँले भन्नुभयो यसलाई चाहिँ पढाउनु खर्च म दिन्छु। त्यसपछि मात्रै म प्रपरली स्कुल चाहिँ म जान पाएँ। अनि पढ्नुमा सायद राम्रै थिएछु र उसलाई चाहिँ मतलब क्लास 8 पास गर्दाखेरि म एउटा घडी उपहारमा दिन्छु, फर्स्ट भयो भने त्यही पनि भन्ने दाजुले मलाई प्रमिस गर्नुभएको थियो। त्यो दाजुलाई अहिले म सम्झिन्छु, किनभने उहाँले गर्दाखेरि, नत्र भनेदेखि म त्यो डुवर्सको कमानमा सायद आजको समयमा पत्ती टिपेर म चाहिँ रिटायर पुलीको अवस्थामा रिटायर हुने थिएँ। किनभने हाम्रो घरको वातावरण त्यस्तो थियो, आमा बाबुहरू प्राय अनपढ। अहिले भर्खर हाम्रो सेकेन्ड जेनेरेसन नै शिक्षित हुँदैछ, त्यस्तो वातावरणमा थियो। अनि दाजुलाई म एकदमै सम्झिन्छु। त्यसबाहेक विभिन्न क्षेत्रमा मेरो सङ्घर्षमा साथ दिने साथीभाइहरू, मेरा शिक्षाविदहरू, मेरा शिक्षकहरूलाई, साथै मेरा पाठकहरू, मुख्य चाहिँ मेरा पाठकहरू, जसले चाहिँ मेरो सरल
जुन चाहिँ कथाहरू थियो तिनीहरूलाई मन पराइदिए, कतिले समालोचना पनि गरे र धेरैले चाहिँ मन पराइदिए। त्यसो गर्दा जीवन सङ्घर्षमा लागेको बेला साहित्य पनि मैले बेला बेला चाहिँ मतलब साहित्यिक यात्रामा चाहिँ मैले अब स्कुलमा पनि मैले नेपाली नै पढाउनु पर्यो। नेपाली पढाउँदाखेरि स्टुडेन्टहरूसित विभिन्न क्षेत्रमा यात्राहरू पनि गरेँ मैले। यात्रा चाहिँ मेरो एउटा खुबै रुचिको विषय, अनि त्यसले चाहिँ भन्छु अझै पनि सङ्कीर्णता चाहिँ हराउँछ र साहित्यको क्षेत्रमा पनि यात्रा चाहिँ जतिभन्दा बेसी चाहिँ यात्रा गर्नुपर्ने रहेछ। विभिन्न देश वेशभूषा त्यहाँको मान्छेहरूको विचारहरू हामीले चाहिँ त्यो थाहा पाएर चाहिँ हाम्रो संसार कतिको सङ्कीर्ण छ, नारी जातिलाई कतिको कुन चाहिँ दृष्टिकोणले हेरिन्छ त्यो सबै चाहिँ बुझ्दै गएँ। अनि पछि कथा लेख्नु चाहिँ अलिक अप्ठ्यारो जटिल, किनभने जीवन चाहिँ जति परिपक्व हुँदै जान्छ त्यति नै कठिन हुँदै जाँदो रहेछ। त्यो कठिन जीवनलाई लेख्नु निकै साह्रो पर्दो रहेछ। सत्य कुरा यथार्थ कुरालाई अब कथामा लेख्नु, किनभनेदेखि म त सानोतिनो लेखिका मात्रै हो। ठुल्ठुलो राइटरले जस्तो प्रकारले जीवन लेख्नु भएको छ, कथाहरू उपन्यासहरू, त्यस्तो प्रकारले त म लेख्नु चाहन्थेँ, तर त्यो आँट मेरो छैन। पढेँ मैले विभिन्न राइटरहरूको, अनि उहाँहरूलाई म एप्रिसिएट गर्छु, तर म त्यो स्तरमा पुग्नु सक्दिनँ। म एकदम सरल छोटो कविताहरू लेख्छु, कथा लेख्छु। अनि त्यसपछि मैले कथा लेख्नु छोडेर मैले यात्रा संस्मरणपट्टि लागेँ, किनभने विभिन्न कथाकारहरूले कथाहरू लेख्दै गएको छ, कविताहरू त थुप्रै नै छँदैछ। त्यसो गर्दा यात्रा संस्मरण मैले लेखेँ। विभिन्न समयमा विभिन्न मेरो छात्राहरूसित गरेको यात्रा, त्यो अनुभवलाई मैले लेख्दै गएँ। रमाइलो पनि छ, हाँसउठ्दो, त्यसलाई त्यो छात्राले खुबै मन पराउँछ त्यो यात्रा संस्मरणहरू। अनि त्यसपछि चाहिँ अन्तमा एउटा जीवन जुन चाहिँ छ त्यो त पीडाले, सबैको जीवन पीडा नै, अन्त त पीडामै हुने रहेछ सबैको। र त्यो पीडालाई चाहिँ व्यक्त गर्नुको लागि मलाई चाहिँ कविता लेख्नु रहर लाग्थ्यो। नेपालीमा कविता लेख्दा कथा जस्तो हुनु जान्थ्यो, र हिन्दीमा चाहिँ मैले पहिलादेखि नै अलिअलि लेख्न थालेको थिएँ र हिन्दीमा कविता लेखेँ। अनि धेरैले मन पराइदियो। गान्तोक रेडियो स्टेसनमा मलाई कविता वाचनको लागि बोलाउँथ्यो र हिन्दीमा कविता गर्दा उनीहरूले मतलब प्रशंसा गरी मन पराए, सबै पाठकहरूले पनि, श्रोताहरूले। अन्त रुजाली मैले कविता सङ्ग्रह निकालेँ र जसले पढिदिए तिनीहरूले यो चाहिँ मन पराइदियो। त्यसमा सरलता छ, अनि त्यो मार्मिकता पनि छ, पीडा, जीवनको पीडा छ। अनि अहिले अन्तमा चाहिँ मैले एउटा फेरि यात्रा संस्मरण भर्खर पोहोर साल निकालेँ। त्यो पनि एकदमै अब अप्ठ्यारैपना छ, किनभने हामीलाई कतिवटा प्रेसको अनुभव छैन। नहुँदाखेरि प्रेसमा धाउनुपर्छ, आफै धाउनु परेर त्यो अब उमेर पनि हुँदै गयो। पहिला बेसी पढेकोले गर्दा मेरो आँखाको प्रब्लम छ, अब उमेरले गर्दाखेरि प्रेसरहरू त्यो बढ्दै गएकोले गर्दाखेरि लेख्नु पढ्नु अलिक साह्रो पर्छ मलाई, अनि बोल्नु पनि साह्रै पर्छ। र जतिसक्दो चाहिँ म बोल्दिनँ भनेर भने त्यो अलिकति उहाँले बोलिदिनुपर्छ भन्दा चाहिँ बोलिदिएँ। 31 वर्षसम्म केटाकेटीहरूलाई कराउनु चाहिँ सजिलो छैन, तर त्यो कराएकोले गर्दा अहिलेको केटाकेटीहरूले मलाई यति माया गरेर मेसेन्जर गर्छ, मेसेज गर्छ, आइदिन्छ। मेरो एक्लोपनाको साथी हिजो अस्ति पनि नानीहरू आयो, रमाइलो गरेर क्रिसमसको बेला मलाई एक्लोपन फिल गर्नु दिएन, रमाइलो गरेर गयो। त्यो चाहिँ मेरो एकदमै ठुलो उपलब्धि। मेरो जीवन सङ्घर्षमा केही त मैले पाएको रहेछु। अनि त्यसको लागि चाहिँ म तपाईँ श्रोताहरूलाई सबैलाई धन्यवाद। आइसक्नुभएका छन् गिरी पुरस्कार 2020 सङ्गीत विधाद्वारा अलङ्कृत हुनुभएका स्रष्टा श्रद्धेय मधुसूदन लामा र यहाँको संक्षिप्त परिचय पनि अब यहाँहरू समक्ष सूचना अनि संस्कृति विभागका साहित्य अनि भाषा अनुभागका प्रभारी भाइ विमल राईले यहाँहरू समक्ष साझा गर्दैछन्। उहाँहरू गिरी पुरस्कारद्वारा मात्र पुरस्कृत भएको होइन,
तर गिरीको नाममा पुरस्कार पाउनु साँच्चै फेरि अर्को गौरव थपिनु हो, किनकि गिरीको नामसँग अरूको नाम जोडिँदैन। गिरीलाई हेर्दा हामीले छटाइकर हेऱ्यौँ भने त गिरी भनेको नेपालीमा शिखर हो, तर जात विशेषले मात्रै बढाइकर थपिँदाखेरि कहाँ आयो। तर साँच्चै गिरी उठ्दाखेरि हामी उठ्छौँ, हामी सधैँ भन्छौँ। अघि पनि गुरुआमासँग मैले एउटा नाम बिर्सेछु, निर्माण प्रकाशन अरूकी पुरस्कार अरूकी अक्षरा रसिक अगमसिंह गिरी रूपनारायण सिंह, तीनटा नाम जोडिएको पुरस्कार पनि गुरुआमाले अघिबाटै पाइसक्नु भएको, त्यो मैले भुलेछु। म जोड्दै फेरि पनि सरको संक्षिप्त परिचय भन्न पनि मलाई धेरै गाह्रो भएको छ। प्रथम मैले यहाँलाई यही क्रमबाट लन्ठ्याउने कोसिस गरेँ। उहाँको पिताको नाम मधुसूदन, माफ गर्नुहोला, उहाँको जैन सिंह लामा अनि आमा स्वर्गीय प्रेम कुमारी लामा हुनुहुन्छ। सर कालिम्पोङमै जन्मिनुभयो। भनौँ भने नेपाली गीत सङ्गीत साधकहरूको पारिवारिक पृष्ठभूमिलाई केलाएर हेर्दाखेरि सङ्गीतको घरना थोरै मात्र हामी पाउँदो रहेछौँ। तर कसो एउटा संयोग पनि भयो, मधुसूदन लामाजीसँग चाहिँ उहाँका काका अहिले पनि जो जीवित हुनुहुन्छ बाबा, उहाँहरू सङ्गीतको घरना रहेछ, जो खोज्नुपर्ने एउटा विषय छ पुरस्कारको अतिरिक्त। सायदै हाम्रा शोधकर्ताहरूले यी कुराहरू उत्खनन गरेर निकाल्नेछन्। 16 वर्षको उमेर, अल्लारे बल्लारे उमेरदेखिको उहाँले यो सृजनामा लाग्नुभयो। के गर्नुभयो, कसो गर्नुभयो, उहाँका कृतिहरू बोलिराखेका छन्, गुन्जिराखेका छन्। यहाँ हाम्रो अघि धेरै कलाकारहरू पनि हुनुहुन्छ। चन्दनजी हुनुहुन्छ, डेजी बराइलीजी हुनुहुन्छ, सङ्गीतकारहरू हुनुहुन्छ। अनुगामी पुस्तामा हाम्रा बहिनीहरू हुनुहुन्छ, सोनु राईहरू। हामीसँग त विभागमा लक्षित्रै छन् कलाकारहरू। तर कलाकारको जीवनमा एउटा ठुलो चुनौती छ, त्यो चाहिँ हो उनले कमाएका कृतिहरूभित्रबाट कुन चाहिँ मास्टरपिस हो त भन्ने प्रश्न आलोचकहरूले अङ्कुशी लगाइराखेका हुन्छन्। थोरैले मात्र मास्टरपिस बनाएर जान्छन्, त्यो सौभाग्य मिल्दैन। तर कोही कलाकारहरू बिराला कोटिका कलाकारहरू हुन्छन्, रेयरेस्ट, उनीहरूले मास्टरपिस बनाएर जान्छन्। आज मैले नधकाइकन भन्नु हो भने हामीसँग मास्टरपिस बनाउने मधुसूदन लामा सर हुनुहुन्छ, लब्ध प्रतिष्ठित सङ्गीतकार। कति कुरा नभरेर नै मिठा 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 हुन्छन्, भनिएका कुराहरू बरु झुटा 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 हुन्छन्। यो कथाले बोकेको भावपक्ष, यो गीतले बोकेको, सङ्गीतले बोकेको भावपक्ष के हो? तर यो सृजना भयो मधुसूदन लामाबाट। अनि यो विश्वभरि गुन्जिरहेको अहिले पाउँछौँ। अहिले भर्खर मात्र हामीले कतै रेडियो ट्युन गरौँ, कहीँ युट्युबहरू हेऱ्यौँ भने यो गीत गुन्जिरहेकै छ। यसरी मास्टरपिसमा पनि म बाँच्ने सौभाग्य पाउनुभयो। त्यसैले त गिरी पुरस्कार पनि गएर उहाँसँग टाँसिएको हो, उहाँसँग फेरि गौरव जोडिएको हो। अहिलेसम्म क्रमलाई जोडेर हेर्दा अघि मात्र मैले सरलाई भन्दै थिएँ, 22 जना जति लब्ध प्रतिष्ठित प्रतिभाहरूलाई गिरी पुरस्कार पाउने सौभाग्य मिलिसकेछ। आजको यहाँहरू 2 जनालाई पनि त्यो क्रममा जोड्दा हुँदी 23-24 जनाको फिरस्ती हामीसँग छ आज लिस्ट गिरी पुरस्कारसँग। र यसमा मधुसूदन लामालाई पनि जोड्न पाउँदा खुसी लागेको छ। उहाँका एल्बमहरू, अनुभूतिहरू, सिरिखुरी, मिरमिरे साँझ, चौबन्दीको तुनामा, भाव प्रभाव, आफ्नोपन, यस्ता लगायत थुप्रै सङ्गीत रचनाहरू उहाँले गरिरहनु भएको छ। अहिले भन्दाखेरि गायकको नाम मात्रै आउँछ, अपवाद नहोस्, यहाँहरू हुनुहुन्छ। कसले गाएको गीत फल्नाले गाएका नि भन्छ, देवनारायणजीसँग कति कुरा नभनेर नै मिठा मिठा हुन्छन् भन्ने कुरा जोडिन्छ। तर पृष्ठभूमिमा लुकेर लजाएर बस्ने, अँधेरोमा बस्ने, क्यामेरादेखिको लुकेर बस्ने, तर धेरै कुरा जान्ने, गीतलाई त लेख्य गर्नु सक्ने, कथ्य गर्नु सक्ने, म्याथमेटिक्समा गीतलाई लेख्न सक्ने व्यक्तित्वका धनी मधुसूदन लामाजी हुनुहुन्छ हामीसँग। अनि देवनारायण प्रधानजी जस्ता स्रष्टालाई एउटा विश्वमा पस्कन एउटा राम्रो सुयोग, एउटा बग्ने जग्गा दिने पनि उहाँ नै हो कि जस्तो
हामीलाई भान हुन्छ यो गीतको प्रसिद्धिले गर्दाखेरि। उहाँ अघिबाटै रत्न पुरस्कार काठमाडौँबाट सम्मानित, धेरै पोहोर मात्र 2019मा उहाँ गिरी सम्मानद्वारा कालिम्पोङमा पनि सम्मानित भइसक्नु भएको स्रष्टा हो सङ्गीत विधामा। यो गीत सङ्गीतको क्रममा भारतीय नेपालीहरूको इतिहासभित्र गोर्खा दुःख निवारक सम्मेलनले खिप्ती गरेको गीत सङ्गीतको यो कोर्सलाई, यो यात्रालाई, यो क्याराभनलाई, यो ताँतीलाई हिँडाउनका निम्ति गर्नुभएको यो इतिहास छ। यसभित्र मधुसूदन लामा पनि जोडिनुहुन्छ। एउटा पुरस्कृत श्रेष्ठ गीतकारको रूपमा, सङ्गीतकारको रूपमा पटक पटक पुरस्कृत भएका व्यक्तित्वको रूपमा थुप्रै पुरस्कारहरूले उहाँचारि जुटाउनुहुन्छ। अहिले पनि क्रियाशील। अघि मात्र भन्नुहुँदै थियो मधु सर त साह्रै उहाँको कन्टेम्पोरेरीहरूसँग हिँड्नुहुन्न हो, अलिकति तन्देरी बन्देरी जोसिला व्यक्तिहरूसँग चाहिँ उहाँ छिटै साथ लिनुहुन्छ भनेर भन्नुहुँदै थियो। सरको यसो तडक भडक हेर्दा त्यस्तै पनि लाग्यो मलाई पनि। तर सृजनामा बडो गम्भीर व्यक्ति उहाँको अगाडि मैले यो चिप्लो चाप्लो धसेको होइन, थोरै भन्दैछु म तपाईँ। अब हामीले आश गरेका छौँ लब्ध प्रतिष्ठित कवि मनप्रसाद सुब्बाको रचनामाथि यहाँले एउटा गीती नाटिका बनाउनु हुँदैछ, क्यान्टाटा, गीतदेखि गीतसम्म। यो गीती नाटिकाले गीत सङ्गीत, यहाँको जातीय पीडा, हामीभित्रको आधा अधुरो कुरो, सङ्घर्षका कुराहरू समुच्च रूपमा मञ्चमा पस्किनेवाला छन्। यो तपाईँहरूको निम्ति पूर्व सूचनाको रूपमा पनि हामी सगर्व भन्न सक्छौँ। यसमा पनि यहाँ लागिरहनु भएको छ थुप्रै कुराहरू। अघि मैले भनिहालेँ उहाँको घर घरनाका कुराहरू, उहाँको प्रशिक्षणका कुराहरू, लब्ध प्रतिष्ठित भारतीय सङ्गीतका शास्त्रीहरूसँग उहाँले उद्वास गर्नुभयो, प्रशिक्षण लिनुभयो, अहिले पनि सम्बन्धित हुनुहुन्छ, क्रियाशील हुनुहुन्छ र सरलाई हामी बधाई दिउँ। अघि मैले भन्दाखेरि मलाई अहिले पनि कुतकुती लागेको छ। मैले धेरैवटा कुरा तपाईँहरूको अघि आधा अधुरो भने नभएको कुरा हो यो। बेसी बोलेर के गर्नु, हावाको कुरा म बोल्दैछु भन्ने मलाई लागिरहेछ। गुरुआमाको परिचयमा त्यस्तै भयो मेरो लागि चाहिँ, मैले महसुस गरेँ। उहाँ सङ्गीतकार मात्र हुनुहुँदैन, लेखेको भए दियालोमा उहाँको प्रकाशित कथाको सन्दर्भलाई उठाउनु भने एउटा राम्रो साहित्यकार, कथाकार पनि उहाँ हुनुहुन्थ्यो, गायक पनि हुनुहुन्थ्यो। तर पछिबाट उहाँले यो रचनातिर लागेर एउटा अर्कै गर्नुभयो र उहाँलाई भनौँ भने उहाँलाई पनि हामीले एउटा विविधतामा नै राखेर प्रतिष्ठित सङ्गीतकार हुँदै पनि यो गिरी पुरस्कार उहाँले पाएका कुराहरू अहिले चर्चामा सुनिराखेका छौँ। र सरको परिचय मैले यति नै बिट मार्न चाहे। फेरि पनि हामी यहाँको वृत्तचित्र बनाउने हामी अवस्थामा छौँ, हामी केही गर्दै जानेछौँ। उहाँ लेखक गीतकारमा हुन्, त्यसै कारण उहाँको कृति पनि पाउनुहुन्छ, गीतको एउटा सङ्कलन पाउनुहुन्छ, निर्माण प्रकाशनले छापेको तरल आकार भन्ने, जसको फेरि पनि सम्पादित र परिवर्धित रूप जो छाप्ने क्रममा छ। सरले संशोधन गर्दै गरेको सूचना हामीलाई प्राप्त छ। हामी आशा गरौँ यहाँको गीत सङ्कलनमा पनि आउनेछन्। उसो त कृति कार्यहरूमा आइसकेका छन्, अनुगामी पुस्तालाई यहाँले अगाडि बढिरहेका छन्। प्रतिभालाई जहिले पनि एउटा प्रश्न गरिन्छ, उनी को हुन्? साधक हुन् कि सारथी हुन्? हाम्रो समाजलाई दुइटै चाहिएको। कोठाभित्र बसेर हाहा र हो हाहा र हो गर्ने मात्र होइन साधक, तर रथ हाँक्न सक्ने सारथी पनि चाहिएको। यो दुइटै कुरो म सरमा देख्छु। सरलाई बधाई। यति नै भेट मारे। अब सरलाई हामी अलङ्करण गर्न लागेका छौँ। गिरी पुरस्कार 2020 अलङ्करण समारोह शिरोमणिबाट अनुमति लिँदै यस मञ्च अगाडिको भव्य अनि सभ्य उपस्थितिमाझ म सम्मान पत्र पठन गर्न लागिरहेछु। गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन, सूचना एवं सांस्कृतिक विभाग दार्जिलिङ सम्मान पत्र नेपाली गीत सङ्गीत अनि रचनाको क्षेत्रमा निष्ठापूर्वक दिनुभएको उल्लेखनीय योगदानको समुचित कदर गर्दै
प्रतिष्ठित सङ्गीतकार श्रीमान मधुसूदन लामालाई हार्दिक सम्मानसहित गिरी पुरस्कार 2020ले अलङ्कृत गरिन्छ। सही श्री अनित थापा, सम्माननीय अध्यक्ष प्रशासकीय पार्षद गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन दार्जिलिङ। सही सुरेन्द्र गुप्त, IAS, प्रधान सचिव गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन दार्जिलिङ। दिनाङ्क 27 दिसम्बर 2020, स्थान गोर्खा रङ्गमञ्च भवन दार्जिलिङ। धन्यवाद। गिरी पुरस्कार 2020 द्वारा अलङ्कृत गरिरहेका छौँ। गोर्खा जातिको पारम्परिक शिरको टोपी, खदा, स्मृति चिन्ह, सम्मान पत्र अनि रुपियाँ 1 लाखको चेकद्वारा। लब्ध प्रतिष्ठित सङ्गीतकार श्री मधुसूदन लामा 2020 गिरी पुरस्कार सङ्गीत विधाद्वारा अलङ्कृत हुन गइरहेका छन्। समारोहका प्रमुख अतिथि गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनका सम्माननीय अध्यक्ष महोदयको बाहुलीबाट त यहाँलाई खदा, जातीय टोपी, सम्मान पत्र, स्मृति चिन्ह अनि रुपियाँ 1 लाख गिरी पुरस्कारको रकम प्रदान गरिँदैछ। प्रमुख स्वर्गीय मधुसूदन लामाज्यूलाई गिरी पुरस्कार 2020 द्वारा अलङ्कृत गरिरहेका छौँ। गोर्खा जातिको पारम्परिक शिरको टोपी, खदा, स्मृति चिन्ह, यहाँ उपस्थित आजको यो समारोहका प्रमुख अतिथि, विशिष्ट अतिथित्रय लगायत मेरा वरिष्ठ, समकालीन अनि अनुज सबैलाई दर्जा अनुसार मेरो नमस्कार, माया अनि स्नेह। म यसरी मञ्चमा उभिएर बोल्नु प्राय सक्दिनँ, मेरो बानी छैन, वक्तव्य लामो दिन सक्दिनँ, त्यहाँ छोटोमा लेखेर ल्याएको छु। म चाहिँ परे गीताङ्गे, अनि म त्यो जुन अघि उहाँले भन्नुभयो एउटा कुरा म अलिकति गरिहाल्छु। मैले उहाँलाई सायद गलत सूचना दिएँ होला। मेरो जन्म चाहिँ भएको कलकत्तामा हो। अनि कलकत्ताको त्यो प्रमुख जुन नेपाली एउटा संस्था थियो GDNS, त्यसको चाहिँ 16 वर्षको उमेरदेखि मैले सङ्गीत विभाग थामेर आएको हो। त्यो त केही बुझ्दिनँ थियो म, है। त्यसै नारा लोकगीत गाउने हुँदा चाहिँ गरेँ। त्यसको बडो हाँसुट्टो कहानीहरू चाहिँ कुनै दिन तपाईँहरूसँग सेयर गरौँला। र यो अघि तरल आकार भन्नुभएको थियो किताब, त्यसमा त त्यो किताब लेखेपछि बाहिरपट्टि अघिल्लो पानामा चाहिँ त्यो लेखन्तेको आफ्नो भनाइ हुन्छ नि। म चाहिँ के लेख्नु भूमिका भयो। मैले भने होइन, म गीतमै लेख्छु भूमिका भने। अन्त त्यसैमा मैले भनेको छु यहाँहरूलाई म त्यो गीत पढेर सुनाउँछु है। अनुमति पाएँ। मेरो गीत, मेरो गीत, मेरो गीत, ओठ बनी हाँसोस् मेरो गीत, पाउ बनी नाचोस् मेरो गीत, हरको यी छातीमा नानी जस्तै मुटु बनी खेलोस् मेरो गीत, मेरो गीत, मेरो गीत, मेरो गीत। अल्लारेको सुसेलीमा सरगम मेरो गीत, तरुणीले रूप हेर्ने दर्पण मेरो गीत, उमेरलाई रङ्ग भर्ने वैंश मेरो गीत, माइलोलाई मक्ख पार्ने कसम मेरो गीत, मेरो गीत, मेरो गीत, मेरो गीत। असारुको बादलभरि पानी मेरो गीत, चिसो दिनको घामभरि न्यानो मेरो गीत, दुखियाको आँसु पुस्ने रुमाल मेरो गीत, परदेशीको माया बोक्ने चिट्ठी मेरो गीत, मेरो गीत, मेरो गीत, मेरो गीत।
हिलो पानी छेलो खेलो खेत मेरो गीत, कहिले फेरि हुन्डरीको चैत मेरो गीत, अबोला र निमुखाको जिब्रो मेरो गीत, अन्याय र अत्याचारमा आगो मेरो गीत, मेरो गीत, मेरो गीत, मेरो गीत। अन्तिम अंश, जित्नेलाई स्याबासीको धाप मेरो गीत, हार्नेलाई हितैषीको आँट मेरो गीत, सिमानाले छेकिँदैन बतास मेरो गीत, लानेहरू धरती लैजा, नानीहरू धरती लैजा आकाश मेरो गीत, मेरो गीत, मेरो गीत, मेरो गीत। अब मैले भन्नै पर्ने कुरा, मलाई यो पुरस्कारको ग्रहणकर्ताको रूपमा योग्य ठानिदिने सर्वजनप्रति म श्रद्धेय आइबी सरको शब्द मैले दिएको छु, आभारिता। अनि आजको मेरो यो हर्ष, यो खुसी म आफै राख्न चाहन्न। तपाईहरू सबैलाई, मेरा जति फ्यान्सहरू छन्, मेरा शुभचिन्तकहरू छन्, मलाई बाटो देखाउने गुरुजीहरू सबै छन्, म सबैसँग यो मेरो खुसी म साझा गर्दै हजुर नमस्कार। यहाँ म हेर्छु उहाँको जन्म जयन्ती मनाउँदा यो सानो हल पनि भरिएको देख्दिनँ। यो जन्म जयन्ती मनाउने तरिका ठिक नभएको हो कि साहित्यमाथि रुचि राख्ने व्यक्तिको कमी भएको हो? यो चिजमा हामीले अवलम्बन गर्नु धेरै जरुरी लाग्यो मलाई। किन हिजो हामी जस्तो व्यक्तिले एउटा जनसभा गर्दा पनि तपाईँहरूले देख्नु हजारौँको भिड थियो, जो हामीले जातिमाथि त्यस्तो के योगदान पनि गरेको छैनौँ, जातिमाथि त्यस्तो हामीले ठुलो काम केही पनि गरेको छैनौँ। उहाँ जस्तो एउटा हस्ती, उहाँ जस्तो हाम्रो एउटा जातिको विभूतिको प्रोग्राम गर्दाखेरि हाम्रो मलाई लाग्छ एउटा फेस्टिभल जस्तो हुनुपर्ने हो। हामीले हाम्रो जातीय कवि भन्ने एउटा उपलब्धि पाइसकेको, एउटा जातिको ठुलो धरोहर भन्न हामी सबैतिर धाकपिटी हिँड्छौँ। र उहाँको जयन्ती मनाउने तरिका हेर्नुहोस्, हामीले हाम्रो जातीय कविको जन्म जयन्ती मनाउने तरिका चाहिँ चेन्ज गर्नुपर्छ जस्तो मलाई लाग्यो। एटलिस्ट यो पर्व हामीले एक दिन होइन 3 दिनसम्मको राख्नुपर्छ जस्तो मलाई लाग्दैछ। एउटा फेस्टिभल जस्तो मनाउनुपर्छ। हाम्रो कविहरूको गोष्ठी गर्नुपर्छ, कविहरूको पनि कम्पिटिसन गर्नुपर्छ। उहाँहरूको पेनमा नसी लाग्छ, पेनमा इङ लाग्छ, पेनमा खर्च लाग्छ, उहाँहरूको मूल्याङ्कन हुनुपर्छ। कविहरूलाई पनि काहीँ न काहीँ हामीले महत्त्व दिनुपर्छ। र म त हाम्रो जातिवाद छ, जातीयतावाद छ। मलाई लाग्छ उहाँहरूको सानो सानो फङ्सन हुन्छ। अहिले मात्रै मैले जो गिरीको विषयमा बोलेर जानुभयो, उहाँले लेखेको किताब बिक्री गर्नु धेरै साह्रो पर्छ। उहाँहरूको लेख जो लेख्नुहुन्छ त्यो बिक्री गर्नु धेरै साह्रो पर्छ भने त उहाँहरूको प्रचार गरेको किताबको मूल्याङ्कन उठाउनु धेरै साह्रो पर्छ। त्यस्तो अवस्थामा रहेछौँ हामी। र साहित्य र साहित्यकारलाई बचाउनु हो भने हाम्रो यो इन्फर्मेसन कल्चर डिपार्टमेन्टले यो चिजलाई भोलिको दिनमा याद गरेर जानुहोस्। हामीले हेर्नुहोस्, बाटोमा करोड रुपियाँ खर्च गर्छौँ, पानीमा करोड रुपियाँ खर्च गर्छौँ, भवनमा करोड रुपियाँ खर्च गर्छौँ, तर हाम्रो जाति र साहित्यलाई बचाउनुको लागि पनि हामीले केही न केही खर्च गरेको हुनुपर्छ। यो हामीले जुन मनाउँदैछौँ यो बनाउनु पर्छ भनेर बनाएको जस्तो लाग्यो मलाई आज। यो मनाएन भने हामीलाई कसैले के भन्छ भनेर मनाएको जस्तो मलाई लाग्यो आज। जब मनाउँछौँ भने हामी मनबाटै मनाउँ। कुनै काम गर्नुपर्छ भने हामीले पक्का मनबाट गरौँ। हेर्नुहोस्, हाम्रो जातीय कवि हो, हामी घमन गर्छौँ, ठुलो हस्ती हो, माइकबाट भन्छौँ,
नाइकबाट भर नहुँदैन हामी त्यसलाई हाम्रो समाजमा देखाउनुपर्छ। हाम्रो आउने भावी पिँढीलाई यो चिजलाई बचाउनुपर्छ। हेर्नुहोस्, न कुनै दिन यो मूर्ति मात्रै भएर जान्छ, हाम्रो आउने नानीहरूले चिज भुलेर जान्छ। म तपाईँहरू साहित्यको विषयमा त तपाईँहरूसँग अगाडि बोल्न जान्दिनँ, मेरो अगाडि तपाईँहरू धेरै साहित्यका विभूतिहरू हुनुहुन्छ। तपाईँहरूको अगाडि साहित्यिक विषयमा बोल्नु भनेको मैले पहिला पनि भनेको थिएँ, खोलामा गीत गाए जस्तो हो। म यहाँ सिक्नु आएको परिस्थितिले म एउटा सेप्टेर यो व्यवस्थामा आइपुगेँ, लिडर हुन पुगेँ र जुन अवस्थामा मैले बसेर काम गर्दैछु, जुन कुर्सीमा बसेर काम गर्दैछु, जता बस्दा पनि घोज्ने खुसी छ अहिले। त मलाई लाग्छ अहिले मैले धेरै कुरा सुनेँ अगमसिंह गिरीको जुन बारेमा। हाम्रो गोर्खा समाजमा फेरि अगमसिंह गिरी जन्मिनुपर्छ जस्तो मलाई लागेको छ। र हाम्रो गोर्खा जाति आफ्नो आफ्नो धुनमा नाच्नु थालेको छ, आफ्नो आफ्नो तालमा उफ्रिन थालेको छ, आफ्नो आफ्नो गानामा नाच्नु थालेको छ। एउटा धुन, एउटा ताल, एउटा गानामा फेरि गोर्खा जाति नाच्नु हो भने फेरि पनि हामीलाई, हाम्रो जातिलाई अगमसिंह गिरीको खाँचो छ। र फेरि पनि म रिक्वेस्ट गर्छु तपाईँहरूलाई, जुन इन्फर्मेसन कल्चर डिपार्टमेन्टलाई, जुनै पनि हामीले हाम्रो कविहरूको, हाम्रो जातीय कवि होस्, आदि कवि होस्, जसको पनि साहित्यकारहरूको तपाईँहरूले प्रोग्राम गर्नुहुन्छ, त्यसको प्रिपेरेसन एकदमै राम्रोसँगले होस्। हो, हाम्रो हुनु त कान्तामणिज्यूले भन्नुहुँदै यो सुकुनामा गर्नुपर्छ, जाडोको मौसम हो, उहाँको सोच ठिक हो। तर हाम्रो क्यापिटल नै दार्जिलिङ हो, हामी जाडोमै बस्ने मान्छे हो, जाडोमै हुर्केको हो। यसलाई राम्रोसँगले प्रोग्राम गऱ्यौँ भने, राम्रोसँगले सोचेर डिजाइन गऱ्यौँ भने, यो प्रोग्रामको प्रचार गऱ्यौँ भने, एडभर्टाइज गऱ्यौँ भने, हामीले हाम्रै त फ्लेक्स चारतिर टालिरहेको हुन्छ, अनि अगमसिंहज्यूको फ्लेक्स टाल्नु किन सक्दैनौँ हामीले? भन्नुहोस् त, गिरी जयन्ती यति तारिक छ भनेर। पुरा हाम्रो बदलीमा उहाँको फ्लेक्स टालेको राम्रो हो। यो चिजलाई हामीले सानो सानो कुजलाई ध्यान दिएर अगाडि बढ्यौँ भने हाम्रो साहित्य पनि बाँच्छ, हाम्रो जाति पनि बाँच्छ। अनि हाम्रो जो लेख लेख्दैछ, हाम्रो कविहरूले जो कविता लेख्दैछ, उहाँहरूले प्रेरणा पाउँछ। उहाँहरूको कविता पाठको कम्पिटिसन राखिदिनुहोस्, प्राइज पनि राखिदिनुहोस्। उहाँहरूको पनि पेनमा मसी लाग्छ, मसी किन्नु खर्च लाग्छ, त्यो हामीले याद गर्नुपर्छ। यसैले म रिक्वेस्ट गर्छु, यसरी हामीले हाम्रो जुन प्रक्रिया छ यसलाई बदलिँदै बदलिँदै अगाडि लागेर सुधार गर्नुपर्छ। र यो जुन मलाई घोषणा गर्नुपर्ने जिम्मेवारी दिनुभएको छ, यो मैले नोमिनेट गरेको नाम होइन, यो जुरीले गरेर दिएको हो। र शुभ कुमार राई स्मृति पुरस्कार 2020 को नाम छनौटी भएको छ। श्री बसन्त कुमार राई वरिष्ठ साहित्यकार सुमादाबाट। यस्तै अरुणा लामा स्मृति पुरस्कार 2020 छनौट गरिएको छ जोरीबाट। श्री डीबी गुछी वरिष्ठ साहित्यकार सामसिङ कमानबाट। उक्त पुरस्कार आगामी 1 वैशाखमा प्रदान गरिनेछ। अनि 1 वैशाखको प्रोग्राम चाहिँ राम्रो ढङ्गले, राम्रोसँगले सबै साहित्यमा रुचि राख्ने अनि हाम्रो स्टुडेन्ट नानीहरूलाई बोलाउनुपर्छ, जो उहाँहरूले यस्तो प्रोग्रामबाट प्रेरणा पाउँछ। र हामीले एउटा नयाँ पुरस्कार पनि सुरु गर्ने विचार गरेको छौँ। गोर्खाहरूको सबै विभूतिहरूलाई लिएर एउटा गोर्खा रत्न पुरस्कार, यो हाम्रो नयाँ पुरस्कार हुनेछ। साहित्य, सङ्गीत, कला, शिक्षा आदि क्षेत्रमा बहुमूल्य योगदान पुर्याउने हुने विशिष्ट व्यक्तिलाई राष्ट्रिय स्तरमा आगामी वर्षदेखि
यो पुरस्कार प्रदान गरिनेछ। यो पनि जुरीले नै सिलेक्सन गरिनेछ। र हाम्रो गोर्खा भवनमा यो हाम्रो धेरै स्पेसहरू छ। मैले आजदेखि अब गिरी जयन्तीको स्ट्याचु त्यहाँ लगाएको छु। हो, त्यहाँ पनि एकदमै राम्रो ढङ्गले लगाएको छ। जसले विगतको दिनमा लगायो धेरै राम्रो काम गर्नुभयो। तर जातीय कवि जो एकदम संसारमध्ये ख्याति प्राप्त कवि हो, उहाँलाई दार्जिलिङको मुकुट चौरस्ता हो। चौरस्ताको प्रोग्राममा भानुभवन छ, यहाँ हाम्रो प्रशस्त स्पेस छ। म जिटिएको लिडरलाई रिक्वेस्ट गर्छु, भानुभवनको प्राङ्गणमा हाम्रो अगमसिंह गिरीको एउटा स्ट्याचु तपाईँहरूले खडा गरिदिनुहोस्। यो ठाउँमा सबैले देख्छ। यहाँ एउटा टुरिज्म हब जस्तो पनि छ। अहिले धेरै ठाउँबाट टुरिस्टहरू आउँछ, उहाँहरूले आएर देख्छ। उहाँको स्टोरी लेखिदिनुहोस्, त्यसको मुनि उहाँहरूले आएर पढ्छ, बच्छ। त्यस्तै यो ठाउँमा प्रशस्त स्पेस पनि छ। अनि यो एउटा कल्चरल हब जस्तो पनि हो। जति पनि हाम्रो हस्तीहरूको मूर्तिहरू बनिन्छ धेरै ठाउँमा यो ठाउँ छ। र महान हस्तीको मूर्तिहरू चाहिँ तपाईँ जति पनि प्रपोजल आउँछ तपाईँहरू डिस्कस गरेर, यो जुरीहरूसँग डिस्कस गरेर जति पनि प्रपोजलहरू छ हामी हस्तीहरूको मूर्ति यो प्रोग्राममा राख्ने पनि म घोषणा गर्छु। र फेरि तपाईँहरूलाई म कुनै यो साहित्य फङ्सनमा भेट्न चाहन्छु। तर यो फङ्सन चाहिँ म रिक्वेस्ट गर्छु हाम्रो एक्जिक्युटिभ सामदेन भाइलाई एकदमै राम्रोसँगले फङ्सन होस्, र साहित्यकारहरूलाई पनि त्यो फङ्सनमा आउँदाखेरि प्राइड होस्। हाम्रै जग्गा हो, हाम्रै जाति हो, हाम्रै फङ्सन हो। हामीले नै यो फङ्सनलाई रेस्पेक्ट गरेर ठुलो बृहत गरेन भने यो त्यसको जाति विभाजनहरू टुक्रा टुक्रामा भएको देख्नु हुँदैछ। र यसलाई जोड्नु छ। र जोड्नु भनेको यो साहित्यकारहरूको लेखकहरूको कलमले जोड्छ। र तपाईँहरूलाई रिक्वेस्ट गर्छु फेरि आउने प्रोग्राम एउटा राम्रो साहित्यकारको जन्मबेलामा भेट्न पाउने म आशा गर्दै, र तपाईँहरूको जुन म यो अहिले एउटा नयाँ गोरेटो लिएर हिँड्दैछु, तपाईँहरूको ब्लेसिङ, तपाईँहरूको एडभाइसको खाँचो छ भन्दै मेरो सानो सम्भाषण यहीँसँग गर्छु। धन्यवाद। यो गिरी जयन्तीको यस समारोहमा सङ्गीत क्षेत्रमा तपाईँले यो सम्मान पाउनुभयो र यसमाथि त्यसको सफलतामाथि तपाईँको आफ्नो मन्तव्य अलिकति भनिदिनुहोस् न। अब के भन्दाखेरि यो विशेष गरी मेरो सङ्गीतको क्षेत्र भएकोले गर्दा त्यो सङ्गीत रचना गर्दै गर्दाखेरि कुनै पुरस्कार पाउँछु भनेर सोचिएको पनि हुँदैन है। अन्त मैले अब यो पुरस्कार जुन मैले पाएको छु यो कहिले सोचेको थिइनँ म यो यति ठुलो पुरस्कार पाउँछु भनेर। अन्त पाएपछि खुसी लाग्नु त स्वाभाविक नै हो। अनि यतिका वर्षसम्म मैले जुन सङ्गीत क्षेत्रमा काम गर्दै आइरहेको छु, ती मेरा सङ्गीत कार्यहरूलाई चुपचापै बसेर हेरिरहेका, सुनिरहेका, मूल्याङ्कन गरिरहेका व्यक्तिहरू पनि रहेछन्, संस्थाहरू रहेछन् है। यो झन् मलाई खुसी लाग्यो। अनि यो जुन चाहिँ अब थुप्रेन दाईहरूले गाउनु भएको छ है तपाईँको एल्बम आफ्नोपन बाहेक चाहिँ तपाईँको एकल एल्बमहरू चाहिँ कुनै छ कि? सबभन्दा पहिले मैले निकालेको मेरो एल्बम अनुभूतिहरू हो। अन्त अनुभूतिहरू पछि त्यहाँदेखि मिरमिरे साँझ, चौबन्दीको तुना, भाव प्रभाव, अलिक याद आएको जतिमा चाहिँ। अन्त अहिले अब अरू नयाँ तपाईँको सङ्गीत क्षेत्रमा अरू कुनै नयाँ तपाईँको के गर्नुहुँदैछ कि? गर्न त गर्दैछु। हजुर। त्यो चाहिँ के भनेदेखिलाई हाम्रो एकदमै लब्ध प्रतिष्ठा लेखक साहित्यिक हुनुहुन्छ मनप्रसाद सुब्बाजी, उहाँको एउटा क्यान्टेटा उहाँले लेख्नु भएको रहेछ।
अन्त त्यसमाथि म सङ्गीत गर्दैछु। त्यो क्यान्डिडेटको नाम चाहिँ हो गीतदेखि गीतसम्म। त्यो चाहिँ अब हामीले कहिलेसम्म आशा गर्न सकिन्छ सर? त्यो समय लाग्छ। हजुर, निकै समय लाग्छ सर। निकै गर्नुपर्छ। अनि त्यो पनि फेरि अब क्यान्डिडेट जुन प्रकारको क्यान्डिडेट हुन्छ है, क्यान्डिडेट प्रायः 2 प्रकारका हुन्छन्। मैले चाहिँ तर यो चाहिँ अब सुब्बाजीले चाहिँ हाम्रो यताकै दुखेसो लिएर हाम्रो इच्छा आकाङ्क्षाहरू लिएर जुन लेख्नु भएको छ, अन्त यसमा चाहिँ म क्यान्डिडेटमा चल्ने कतिवटा वाद्यहरू चलाउँछु। म सेलोहरू भायोलिनहरू चलाए पनि यसमा चाहिँ म हाम्रो बाजाहरू पनि चलाउँछु र यसलाई चाहिँ म यस्तै क्यान्डिडेटको लोक बाजाहरू पनि लगाउँछु। त्यो गरेर हाम्रो कतै हुँदैन नि त। अनि आज जुन चाहिँ तपाईँले सम्मान पाइरहनु भएको छ है, गिरी पुरस्कार 2020 र आजको 93औं गिरी जयन्तीको यस समारोहमा तपाईँ सम्मानित हुनुहुँदैछ। यसमा तपाईँको अलिकति मन्तव्य आयोजक समितिलाई पनि, साथै आफ्नो जुन चाहिँ अब साहित्यमा तपाईँको यो ठुलो एउटा सफलता पनि हो, त्यो माथि अलिकति केही मन्तव्य राखिदिनुहोस्। आयोजक समितिलाई त अब धन्यवाद भन्नु नै पर्यो हैन। यो एउटा जिटिए क्षेत्रबाट भनौँ या त साहित्यिक मण्डलीबाट चाहिँ लेखकहरूलाई अलिकति प्रेरणा त पाउनै पर्ने हो। दुःख लेखक हुनु सजिलो छैन, न किताब छपाउनु सजिलो छ हैन। अहिलेको अवस्थामा त झन् एकदमै अप्ठ्यारो छ। फेरि जो चाहिँ एक्सपिरियन्स छैन, अब म त टिचर मान्छे, टिचिङ गरी हिँड्ने हैन, किताब छपाउनेपट्टि मलाई त्यो नै छैन, ध्यान छैन र आफै किताब छपाएर त्यसलाई डिस्ट्रिब्युट पनि आफै गर्नु, फेरि फाइनेन्स पनि आफै गर्नु, अनि त्यो किताबहरू सबै कता कता पुग्छ पत्तो हुँदैन हैन। त्यस्तो प्रकारले यो चाहिँ हामीले ठुलो सेक्रिफाइस, लेखकहरूले ठुलो सेक्रिफाइसै गरेको कुरा हो। सेक्रिफाइस गर्नुपर्छ लेखकहरूले हैन। बेला बेला लेखकहरू अति नै दुखी पनि हुन्छ, म पनि हुन्छु बेला बेला, निराश हुन्छु। अनि विभिन्न लेखकले भनेको हो, भाँच्छु कि तेरो कलम हैन, भाँचिदेऊ कि कलम त किन लेखी बस्नु, किन दुःख गर्नु आफू मात्रै, न त पढ्छ अहिलेको जेनेरेसनले, नेपाली बुझ्दिन भन्नेहरू बेसी जस्तो हुन्छ हैन। र यस्तो प्रकारको आयोजनाहरू गर्नुभन्दा चाहिँ विशेष गरेर अहिलेको युवा जमातहरूलाई चाहिँ हामीले कस्तो प्रकारले चाहिँ आफ्नो साहित्य, आफ्नो संस्कृतिपट्टि झुकाउ कसरी हुन्छ, त्यो गरेको भए अझै असल हुन्थ्यो। लेखकहरूलाई पनि यतिको अब प्रेरणा दिएकै हो। यसबाट अलिअलि भए पनि कमसेकम आफूले कर्म गरेको कतै न कता फलको आशा नगरिकन कर्म गर्छ लेखकहरूले खासमा। म पनि फलको आशा गर्दिनँ, त्यसो अब लेख्ने सानोदेखिको हबी, पढ्ने हबी भएकोले अलि कता कता लेख्न थालेँ। त्यसपछि बिचबिचमा फेरि निराश भएर छोडिदिएँ। फेरि होइन, अब लेख्ने मान्छेहरूलाई लेखौँ लाग्दो रहेछ होइन। आफ्नो मनको भाव त कतै न कतै प्रकाश गर्नु पर्यो, लेख्नु। र यसरी प्रेरणा दिएको त एकदमै राम्रै लाग्यो। र उहाँहरूलाई सबैलाई, आयोजक वर्गलाई, अनि त्यो बाहेक सबै दुःख गर्ने जतिहरू छ, के भन्नु अब मिडियाहरू सबैलाई नै अब धन्यवाद भन्नु पर्यो। बाट नै पढ्छु। त्यो वातावरण सम्झेर मैले लेखेको यो चाहिँ मैं और मेरा बचपन, गुलमोहर के फूलों ने पूछा होगा, गुलमोहर के फूलों ने पूछा होगा, चंपा चमेली रात की रानी, रजनीगंधा हर श्रृंगार ने, वो लड़की प्यारी सी लड़की गई कहाँ, वो लड़की प्यारी सी लड़की गई कहाँ। एक समय त म त सानो थिएँ नि त है, कुदिने पुतलीसम्म हिँड्ने। आम के बौर से कोयल ने पूछा होगा, घाँटी को मेरे प्रॉब्लम्स, आम के बौर से कोयल ने पूछा होगा, रास्ते घाट नदियों ने भी बचपन के साथी ढूंढते होंगे मेरे कदमों के निशान, बचपन के साथी ढूंढते होंगे मेरे कदमों के निशान। और मैं शहर की भीड़ भरी शमशान में, शहर की भीड़ भरी शमशान में अकेली तन्हा अपने कमरे के कब्र में, शहर की भीड़ भरी शमशान में अकेली तन्हा अपने कमरे के कब्र में क्षुब्ध अवांछित अपनी ही मौत का मातम मना रही हूँ।